यो साच्चै माग्ने बुढाले एकदम साँचो कुरा जिम्मेवारी तपाईँ लिनुहुन्छ म लिन्छु जाउँ त्यो मान्छे म तपाईलाई भेटाइदिन्छु अनि त्यसपछि त्यहाँ के भयो भने किताब होइन मैले ल्याएको हो सही हो ल त्यो गरौँ ल त्यो गरौँ हात हाल्न पाइन्न अनि मलाई चाहिँ किन भनियो होला त विजय साईले दिएको किताब तपाईले दिनु होला भनेर मलाई सेटिस्फाइड गराउनु न यो कुरा मलाई कन्भिन्स गर्नु त हैन मलाई किन भनियो त विजय साईकै किताब तपाईले दिनुपर्छ तपाईको किताब जबकि तपाईको भनाइमा पनि कति साँचो छ भन्ने पनि एकदम 1000% सत्य छ तपाईले भनेका जुनसुकै पेजबाट म डेमो देखाउन सक्छु भनेर उनले किन भनेनन् जुनसुकै पेजको कुरा नगर्नुस् टिपाएको पेज मात्रै किन भने हो यहाँनिर चाहिँ सबकन्सियस माइन्डको फेलको लागि पनि तपाईलाई मैले उदाहरण दिएँ यहाँ धेरै पानाहरू छ अ अब मैले के गर्नु पर्यो भन्दा यो पानाभित्र कुन बडीलाई हेर्ने जस्तो यहाँ छ तपाईले कुन पेजमा के छ भनेर तपाईले भन्नुभयो भने म निकालेर हेर्छु त्यो टेक्निक कहाँबाट आयो भन्दाखेरि एकजना सानो बच्चीले जापानमा यसरी पल्टाइरहेको थिइन् उताबाट शिक्षिकाले हेरिन् के गरेको नानी भन्दा मैले पढिरहेको छु ती जे एक्टिभिटीहरू भए सबकन्सियस माइन्ड वा जादु टुना कालो जादु टुना मसान वीर मसान सिमे भूमि प्रेत आदि इत्यादिलाई अन्साएको मनसाएको एक्टिङ गरेर फर्मुलाको खेल फ्लप भइसकेपछि नयाँ खालको फन्डा रचिएको एउटा उत्कृष्ट कलाकारिता हो भन्ने निष्कर्षमा म पुगेँ किनभने विजय साईमा सबकन्सियस माइन्ड रहेछ भन्ने उनी देखाउन चाहन्छन् जबकि त्यो माइन्ड सबकन्सियस माइन्डको कमाल होइन अहिले म प्रमाणित गरेर देखाइदिन्छु के हो ल भन्नुस् त्यो एकपटक सुनेपछि उहाँले प्रत्येक शब्दहरू जस्ताको तस्तै उल्टोबाट सुल्टो सुल्टोबाट उल्टो गरिदिन सक्ने क्षमता छ त्यो भनेको केवल जादुबाट मात्रै सम्भव छ त्यसैले विजय साई चाहिँ जादुगर हुन् भन्ने प्रश्न आयो हैन उहाँले चाहिँ त्यो म परिआएपछि मिडियामा पनि आउँछु भन्नुभएको छ सुरुमा चाहिँ तपाईलाई थाहा राखेर म उहाँलाई सोध्छु त्यसपछि तपाईँ हैन मेरा एउटा दुईटा कुरा तपाईले सुन्नुपर्छ किनभने मैले व्याख्यान दिन खोजिरहेको छैन संश्लेषण गर्न खोज्दैछु लेट मी टेल समथिङ अबाउट विजय साई जस्तो त्यो जादु हो भन्ने भ्रम पनि उनले पारेछन् हेर्नुहोस् यहाँ जसले जुन नजरबाट हेर्छ त्यसलाई त्यही ढङ्गको इन्टरप्रिटेसन गर्ने मौका उनले दिए तर मैले देखेको मैले खोज अनुसन्धान गरेर पत्ता लगाएको यथार्थ चाहिँ ठ्याक्कै यसको विपरीत छ ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् मैले ल्याएको किताब के पढ्न सक्नुहुन्छ तपाई दुईटा किताब ल्याएको दुईटा किताब मैले ल्याएको छु यसबाट गर्दै डेमो क्यामेराम्यान मित्र यही हुनुहुन्छ उहाँकै 120 को गतिको बाइकले मलाई रिपोर्टर्स क्लबमा ल्यायो उहाँले पनि देख्नु भएको छ यता लगेर मलाई के भनियो भने तपाईको किताबबाट विजय साईले डेमो देखाउन सक्दैनन् नि आज गर्दैन होइन सक्दैनन् तपाईको किताबबाट सम्भव छैन मैले कन्सियस माइन्डबाट सोच्दा कहिले पनि म सफल हुन सकिनँ तर म जब सबकन्सियस माइन्डमा गएँ अचानक फुरे जस्तो कहाँबाट एकदमै दैविक शक्ति आए जस्तो आएर पनि नयाँ नयाँ कुराको आविष्कार गर्न सफल भएँ भन्ने कुरा चाहिँ एकदमै यो त बेस्ट सेलर किताब हो होइन नेपाली लेखेको पनि होइन ट्रान्सलेट भएर आएको किताब हो त्यही भएर विजय साई कन्सियस माइन्डमा त्यो क्षमता देखाउन सक्दैन कन्सियस माइन्ड फर्मुला चाहिँ कन्सियस माइन्डमा प्रयोग गर्ने हो उनीसँग फर्मुला पनि छैन र त्यो फर्मुलाले कन्सियस माइन्डमा यदि गर्न सक्ने भए जुनसुकै बेला पनि गर्न सक्थ्यो तपाईलाई मैले उदाहरण दिएँ फर्मुला त मैले तपाईलाई रोकेँ फर्मुला भनेको चाहिँ के रहेछ भन्ने कुरा आइरहँदा चाहिँ सबैले त नयाँ पढ्नु पर्दैन होइन अघि नै लेख्नु भएको छ नि त्यसलाई नै एकचोटि रि गरेर देखाइदिनु हामी त्यसलाई नै हामी यो मान्छौँ क्या तपाईँले मेमा 1 घन्टा त लिइसक्नु भएको छ नि त्यो त विजय साई जस्तै केही विश्वमा त्यस्ता केही प्रतिष्ठित उदाहरणहरू छन् त जसले गर्दा विजय साईको जस्तै गरेर किताब पढ्न सक्ने केही आधारहरू छन् कि छैनन् एकदमै तपाईँको वर्ल्ड रेकर्डै राखेको छ किताब पढ्नेमा उहाँले 1 मिनेटमा 25,000 शब्दहरू पढेर वर्ल्ड रेकर्ड राख्नु भाग्य नेउपानेजीले डेमो देखाउँदा एउटा झिलझिले कागजमा बेरेको किताब देखाइयो उसलाई आयुर्वेदिक औषधि विज्ञान यो बाबु तिमीले देखेको छौ भन्दा कुटिल मुस्कान मुसुक्क हाँसेर उनले के भने देखेको छैन भने
तर उनको बुवाले त्यसको भोलिपल्ट पत्रकार उमङ्ग च्यानलको पत्रकार पारस भट्टराईजी उनको घरमा होम भिजिट गर्छन्। तर अगाडिको दियो भने अझ के हुन्छ फेल हुने सम्भावना बढी हुन्छ, किनभने ऊ सबकन्सियस माइन्डमा पुगिसकेको हुँदैन त्यो भने अहिले मैले भने बिजुलीको बटम जस्तो चाहिने बित्तिकै ठ्याक्कै गर्ने पनि होइन। त्यही भएर अन्तिम सुरुमा तपाईँलाई एउटा कुरा जानकारी छ, त्यो जुन महिलाले किताब दिइन् उनी पनि सेटिङमा थिइन् भनेर खुदै हामीलाई भनेकी छिन्। त्यो महिला सेटिङमै भए पनि ल ठिक छ, सेटिङमै उनले भनेकी ठिक छ, उनले भनिन् भने अब उन आफैले दिने उनको त बदनाम भयो नि त। यो भिडियो हेरेर उनले के भन्छ, किनभने ती मप्रति आक्रोशित भएर मलाई तपाईँले गाली गरे हुनाले तपाईँले आरोप लगाए पनि होइन होइन, यो कुरा खोलिसकेको छ। तपाईँले भनेका जुनसुकै पेजबाट म डेमो देखाउन सक्छु भनेर उनले किन भनेनन्? जुनसुकै पेजको कुरा नगर्नुहोस्, टिपाएको पेज मात्रै किन भने हो? यहाँनिर चाहिँ सबकन्सियस माइन्डको त्यसको लागि पनि तपाईँलाई मैले उदाहरण दिएँ। यहाँ धेरै पानाहरू छन्। अब मैले के गर्नु पर्यो भन्दा यो पानाभित्र कुन बढीलाई हेर्ने जस्तो यहाँ छ, तपाईँले कुन पेजमा के छ भनेर तपाईँले भन्नुभयो भने पो म निकालेर हेर्छु त। कुनै पेजै भन्नु भएन भने मैले कुन पाना चाहिँ भनेर हेर्ने? डिक्सनरी हेर्दाखेरि पनि के हुन्छ, कुन वर्ड भन्ने त्यहाँ हुन्छ नि। प्रत्येक पेजको उनलाई फोटोग्राफी हुन्छ नि त, त्यसलाई फोटोग्राफी त हुन्छ, तर पनि यदि तपाईँले भने जस्तो हो भने जुनसुकै पेज उनले भन्न सक्छ नि त, स्पोन्टेनियस। त्यही भएर त उनले त छान्यो नि त कुन कुन त तपाईँको पेज नम्बर छान्नुको तपाईँले भन्नुभयो सबकन्सियस, तर हामीले भन्यौ त्यहाँ चिटिङ। ठिक छ, कुन लेख्ने भन्नको लागि त एल्बम त पल्टाएर कुन पेजको कुन चित्र हो भनेर त हेर्नु पर्यो नि त। कण्ठ हुने भाइ जस्तो यो किताब मलाई पुरा कण्ठ छ भने मलाई तपाईँ जुनसुकै पेजबाट सोध्नुहोस् भन्न सक्छु नि त म। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। मेमोरी भनेको चाहिँ तिनवटा कुरा हुन्छ है, म टु द पोइन्ट यसलाई सिद्ध्याउँ। मेमोरी भनेको समग्र कुरा हो। कुनै इन्फर्मेसन तपाईँले उसले यसो उसो गरेपछि इन्फर्मेसन लियो, त्यो गरेर स्टोर हुन्छ, कोडिङ बढेर जान्छ। यही कुरा चाहिँ मेरो सबकन्सियस माइन्डको परिणाम हो भनेर सुरुदेखि किन नभने? एकदम त्यही नै उनको गल्ती हो। त्यही नै मैले भने नि त, उसले त छिटो गर्यो। होइन हेरेकै छैन, कति पेज त उसले देखेकै छैन, हामीले त्यही हेरेका छौँ। कति हुँदो रहेछ भन्दा नि यो सबकन्सियस माइन्डमा गइसकेपछि शरीरको च्यातिएको पेज पनि बढेर जान्छ है। अघि मैले भने नभनेको कारण आज हामी के भन्छौँ भने चिटिङहरू पनि देखिएको हुनाले उनको भलो चाहँदै पनि त्यो सबकन्सियस माइन्ड होइन, सबकन्सियस माइन्डको अभिनय हो, कलाकारिता हो भन्छौँ। एकदमै तपाईँले सही अन्तिममा आएर भन्नुभयो। विश्वमा वर्ल्ड रेकर्ड राखेको उदाहरण छ होइन, उनले पहिलो व्यक्ति त होइनन्। यदि पहिलो व्यक्ति हो भने त कसरी गर्यो भन्दा रिसर्चको विषय हुन्थ्यो, अलरेडी गरेर विश्व रेकर्ड राखिसकेको छ भन्ने कुरा मैले गरेँ। र विजय साईले पनि पटक पटक त्यही भनेका छन्, यो चाहिँ धामी जाति चटक्के पनि गरे होइन मैले भनेर उनी आफै ओकाले के कुरो पनि हो नि। उनको बाबुको इन्टरभ्यू मैले हेरेको छु, विजयमा चाहिँ दैविक शक्ति छ भनेर उनले भनेका छन्। त्यो उनले गरेको त देखि, उनले घरमा त उनले प्रत्यक्ष देखे। यो गरिसकेपछि उसले यो ज्ञान यो क्षमता आउँछ भनेपछि दैविक, हाम्रो समाजले त्यसलाई दैविक शक्ति भन्छ। उनको बाबुलेको इन्टरभ्यूमा पनि त्यही भनेको छ। उनले आफै पनि भन्थे, मैले यो देखाउँदाखेरि मलाई दैविक शक्ति आयो, देउता नै आयो भनेर मान्छेले भने। देख्न सक्छौँ यो पेपर त्यही हो जुन पेपरमा उनले लेख्ने तयारी गरेका थिए। पछि हामीले त्यो पेपर हामीले लिएर अरू नयाँ पेपर उनलाई दिएका थियौँ। तपाईँको अर्को के अरे हाम्रो माग्ने बुढालाई मैले त हेरेँ 2-3 चोटि होइन, कसरी धोती लाएर एउटा व्यक्तिको लागि भनेर मैले मेरो अगाडि आएर चाहिँ उहाँले जसरी भन्नुभयो, माग्ने बुढाले आफ्नो इज्जत प्रतिष्ठा मान सम्मान सबै एउटा त्यो गर्नै नसक्ने, आफ्नो सेटिङको किताबभन्दा अक्सफोर्ड वार्निङ डिक्सनरी बाहेक उहाँले डेमो देखाउनै नसक्ने। म तपाईँलाई एउटा शानदार कुरा गरिदिउँ, राजेश हमालज्यू महानायक कहाँ गएर एउटा ठकुरीको छोरो सङ्कटमा पर्यो, तपाईँ पनि ठकुरीको कुलदीपक हुनुहुन्छ, कृपया कन्सिडर गरिदिनु पर्यो भनेको हुनाले यो विजयजीले जुन सेटिङमा अहिलेसम्म डेमो देखाउनु भएको छ त्यही सेटिङमा गरियो। माग्ने बुढाले त के भनेका रहेछन् भने म तपाईँलाई मान्छे नै भेटाइदिन्छु, कतिपय कुरा गोपनीय राख्नुहोस्, के गर्नु फोटो धुलाउन डार्क रुममा गए जस्तै अर्को कोठामा जान चाहन्थे, जुन अलरेडी इन्टरनेट भएको मोबाइलको डिभाइस त्यहाँ नलगी उनी 2-4 जनाको घेराभन्दा बाहिर पनि नबस्ने, मोबाइल कहिले छोड्दै नछोड्ने, अनि त्यसपछि उनको एकदम कानमा पनि के लगाइरहेको हुने डिभाइसहरू। र यस प्रकारले फेरि पत्रकारहरूले एउटा शर्त राखे, हामी तपाईँलाई 1896 पेजको त्यो अक्सफोर्ड लर्निङ डिक्सनरीको कुनै पनि पेज दिन सक्छ। तपाईँको बिजुलीको बटम जस्तो होइन, चाहिने बेला फ्याट्टा गर्ने, नचाहिने बेलामा थिच्ने, त्यसको लागि पनि लामो तयारी चाहिन्छ, साधना चाहिन्छ, त्यसै हुने होइन भन्ने कुरा मैले भनिसकेँ पटक पटक है। अब एमबिबिएसको एक्जाम किन पास गरेनन् भन्दाखेरि त्यो त सबकन्सियस माइन्डमा जाने कुरा, इन्ट्रान्स एक्जाम एमबिबिएस इन्ट्रान्स एक्जाम
सबकन्सियस माइन्ड जादु गर्नेहरूले जो जादुगर हुन्छ नि सर, उनीहरूले यो सबकन्सियस माइन्डको प्रयोग गर्छन्। जादुगरहरूले टेक्निक प्रयोग गर्छ, टेक्निक प्रयोग सबकन्सियस माइन्ड प्रयोग गर्दैन। किन सबकन्सियस माइन्ड त जोखिम हुन्छ होइन। त्यो सबकन्सियस माइन्डमा पुगिसकेपछि मान्छेले के गर्छ, मान्छे हत्या पनि गर्न सक्छ। कुरो बुझ्नु पनि त्यो त हाम्रो कन्ट्रोलमै हुँदैन सबकन्सियस माइन्ड भने। जसरी चेतन मन तपाईँलाई मैले हिर्काउनु हुँदैन भनेर मैले बुझिएको छु, म हिर्काउँदिनँ। तर सबकन्सियस माइन्डमा पुग्यो भने म तपाईँलाई हिर्काउँछु, किनभने मेरो कन्ट्रोलमै मेरो शरीर। उनी त्यो जमानामा देवानन्ददेखि अमिताभ बच्चनसम्म हुन चाहन्थे अरे क्या। र त्यो अवचेतन मनमा जुन खालको शक्ति आयो, उनी ठ्याक्कै त्यो वासना, अतृप्त वासना पुरा गर्न नसकेर एउटा आगोमा सेट, कुनै फिल्म सुटिङको सेटमा आगोमा जलेर, जस्तो पुण्य गौतमको किताबमा डेमो देखाउँछु भनेर अड्डी गर्दा पनि उनको सेटिङको किताब नपरेको हुनाले मेरो किताबबाट डेमो नदेखाउनु, यी कुराले सबकन्सियस माइन्डको कमाल हुन सक्छ, भएको छ संसारमा। अल्बर्ट पनि गरे होला, तर विजय साईमा त्यो क्षमता होइन। विलक्षण कलाकारिताको क्षमता, विलक्षण जादुगरी पनि होइन, सबकन्सियस माइन्ड पनि नहोला, विलक्षण कलाकारिताको क्षमता हुनाले, बिजनेसम्यानको क्षमता हुनाले, महाचतुर हुनाले, दिमाग पनि धावन्ती खेती घोकन्ती विद्या टाइपको केही दिमाग पनि हुनाले, जीवनमा उनले यदि सत्यनिष्ठ भएर राम्रो बाटो समाउँछन् भन्ने उनले असाधारण प्रगति गर्न सक्छन्। हरेस पनि नखानु बाबु, चरेस पनि नखानु। विजय साईले बिक्छन् भन्ने कुरा त्याग होइन, दया गरेको बिचरा। म डिप्रेसनमा जान सक्छु, किनभने त्योभन्दा अघिल्लो रात उनले एउटा मिडिया हाउसमा गएर के भनेका रहेछन् भने, सर म बर्बाद हुने भएँ, डिप्रेसनमा जाने भएँ, मलाई बचाइदिनु पर्यो। भोलि तपाईँले केही अभियन्ताहरूलाई राखेर यो किताब फलाना मार्फत मेरो नाम लिएर पुण्य मार्फत मलाई सिफारिस गर्नु पर्यो भनेपछि सेफ ल्यान्डिङ गर्न खोजियो। भनेपछि यो चलाखी त धेरै कम मान्छेमा हुन्छ। ए सर, तपाईँ कहाँ आएर मैले कहिलेकाहीँ के हुन्छ भने तपाईँमा यति दया हुनसक्छ कि म सिद्धिनी भएँ, मलाई बचाइदिनु पर्यो भनेपछि मान्छेले एउटा समाधान निकालिदिन्छन् क्या सर, दया गर्छन्। फेरि कलाकारहरू कोमल भावनाका हुन्छन्। विडम्बना हो भन्छु म होइन। र सधैँ सबकन्सियस माइन्डमा जान सक्दैन। भोलि विजय साई नगर यहीँबाट पनि टुङ्गिन पनि सक्छ होइन। यो चाहिँ तपाईँको कहिलेकाहीँ रोगको कारणले गर्दा पनि त्यो आउँछ भने नि, तपाईँ कन्भर्जन डिसअर्डर भन्ने कुरा त्यो त्यतिकै आउँछ। र विजय साई हामीले सेटिङमा नल्याएको किताब किन पढेन त, किन त्यसबाट सबकन्सियस माइन्ड? म त्यता जान्न खोज्दै थिएँ, तर समय कम भएको कारणले गर्दा मैले सुरुदेखि त्यो भिडियो हेरेँ। धेरै साथीले टप सुरुदेखि अन्तिमसम्म खिच्नु भएको रहेछ। तपाईँलाई पर्खिन भनेर उसले पर्खिराख्यो होइन, पुण्य गौतम आउनै पर्छ, ऊ आयो उसैको लागि हो, नभए फेरि उसले विरोध गर्छ। तर अगाडिको दियो भने अझ के हुन्छ, फेल हुने सम्भावना बढी हुन्छ, किनभने यो सबकन्सियस माइन्डमा पुगिसकेको हुँदैन। त्यो भने अहिले मैले भने बिजुलीको बटम जस्तो चाहिने बित्तिकै ठ्याक्कै गर्ने पनि होइन। त्यही भएर अन्तिम सुरुमा तपाईँलाई एउटा कुरा जानकारी छ, त्यो त्यसबाट पेज नम्बर 196 भनेको छ, त्यो उनले एक पेज एक प्यारा 450 किताब त नटे जोक, त्यसलाई पल्टाउनु पनि फेरि धेरै ठुलो भोलुम चाहिँ कति ठुलो छ भने यो किताब भन्दा तेबर ठुलो स्मारिका छ क्या, 450-500 पेजको। तपाईँको कुरा अन्तिममा मैले त्यसबाट उनले डेमो देखाएनन्। त्यस्तो हो भने यो इन्टरभ्यू हेरिसकेपछि ती जुन महिला, म चाहिँ लेखक हुँ, म फला अभियन्ता हुँ, नारा लाउँदै पनि कहाँ कहाँ हिँड्छिन्, यदि त्यति तपाईँले भनेको सही हो भने ती महिलाले आजदेखि अनुहार देखाएर नहिँडे हुन्छ है। एक नम्बरमा यो एकदमै टु द लेखेर राख्नुहोस्। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली .com एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी दुईजना अतिथिसँग जोडिएका छौँ। एकजना सामाजिक अभियन्ता पुण्य गौतम र अर्को एकजना अतिथि मनोविश्लेषक मनोविद गोपाल ढकालसँग। र आजको हाम्रो यो कुराकानी केन्द्रित हुनेछ विजय साईको विषयमा, जसले आफूलाई एउटा मेमोरी किङको रूपमा दाबी गरिरहेका छन्। उनले बेला बेलामा मिडियामा आएर विभिन्न डेमो देखाउने बहानामा विभिन्न हरकतहरू पनि गर्दै आएका छन्। यसर्थमा आज हाम्रो कुराकानी खास दुई कोणबाट हुनेछ। एउटा कोण हुनेछ पुण्य गौतमको, जसले चाहिँ विजय साई फेक हुन् भनेर उनको आलोचना र यो एउटा समालोचना गरिरहनु भएको छ भने अर्कोतिर हुनुहुन्छ मनोविद मनोविश्लेषक गोपाल ढकाल, जसले भन्दै आउनु भएको छ कि साँचो हुन सक्छ है विजय साईको जुन प्रतिभा चाहिँ साँचो हो, यदि मान्छेबाट त्यो सम्भव पनि हुन सक्छ, यो चाहिँ साइकोलोजीसँग सम्बन्धित कुराहरू पनि हो भनेर
भनिरहनु भएको छ। यस अर्थमा आजको यो डिबेट खास गरी यो डिबेटले चाहिँ एउटा निचोड निकालोस् भन्ने मेरो चाहना रहेको छ र अब म कुराकानी चाहिँ सुरुवात गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। नमस्कार गोपाल सर। नमस्कार। र अब हामी यो कुराकानी सुरुवात गर्नुभन्दा अगाडि चाहिँ यहाँ हामीसँग सेनिटाइजरहरू छ होइन, यसलाई चाहिँ हामीले लगाउँ होला किनकि यस्तो यो महामारीको बेला होइन एउटा चेतना पनि होस् होइन व्यक्तिहरूलाई, रोगसँग लड्ने शक्ति क्षमता बढोस्। र आजको हाम्रो कुराकानी अब खास गरी विजय साईकै सेरोफेरोमा हुनेछ र अब सुरुमा चाहिँ अब मेरो प्रश्न चाहिँ पुण्य सरलाई। हजुर, तपाईँले चाहिँ गोपाल सरको यो इन्टरभ्यूहरू त हेरिरहनु भएको होला होइन, उहाँले एक किसिमले यो चाहिँ सम्भव छ विजय साई फेक नहुन सक्छन्, उनीसँग फर्मुला नहुन सक्ला तर विजय साईको त्यो क्षमता चाहिँ सही छ भनेर भनिरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा? होइन, अब उहाँले टेबलमा द पावर अफ योर सबकन्सियस माइन्ड भन्ने किताब पनि यहाँ ल्याउनु भएको छ। यस्तै माइन्ड पावर र अरू यो उहाँको इम्प्रुभ योर ब्रेन पावर भन्ने यस्ता किताबहरू र माइन्ड पावर यो इन्टरनेसनल बेस्ट सेलर बुक पनि यहाँ ल्याउनु भएको छ। नेपोलियन हिल, डेल कार्नेगी, स्टुअर्ट मार्टन, शिव खेरा, टेरी फल्वर, रबर्ट ग्रिनको त र शिव खेडाहरूको मसँग पनि धेरै छ स्टुअर्ट मार्टनको। र यी किताबहरू लिएर उहाँले परिपक्व ढङ्गले यहाँ टेबलमा उपस्थित हुनुभएको छ। हामी एकअर्काको तर्कसँग राय बजाउन सक्छौँ। एक हिसाबले थोरै भोल्टेयरवादी पनि यस मानेमा हौँ कि म तपाईँको विचारसँग सहमत हुन सक्छु तर तपाईँको विचारको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भन्ने प्रजातान्त्रिक व्यक्तित्व दार्शनिक भोल्टेयरलाई सम्झना गरौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्न अलिकति केन्द्रित गरौँ यता, के भन्नुभयो? जस्तो उहाँले चाहिँ यो चाहिँ सम्भव हुन सक्छ, तपाईँले त फेक नै हो विजय साई भन्नु भएको छ, उहाँले चाहिँ फेक होइन, उनीसँग प्रतिभा हुनसक्छ यदि सबकन्सियस माइन्डमा हामी पुग्यौँ भने त्यो चाहिँ सम्भव छ भनेर भन्नु भएको छ। होइन, अवचेतन मनको विषयमा उहाँका आफ्ना स्टडीहरू छ। मेरो यसमा भन्नु के छ भने जस्तो मैले पनि विजय साई हाम्रो भतिज उमेरको मानिस हुन्, हाम्रो भान्जा सरहका हुन्, उनको लटालट सफलता उन्नति प्रगति होस् जीवनमा, तिनलाई प्रत्येक पाइलामा सफलता मिलोस् भन्ने कामना गर्दै एउटा फुलको आँखाबाट हेर्ने चेष्टा गर्दै र उनले कहिले पनि हरेस सरेस खानु नपरोस्, जीवनमा सफलता र उन्नतिहरूले उनलाई पछ्याउँदै जाओस् भन्ने एउटा शुभेच्छा राख्दै हित चिन्ता गर्दै म विजय बाबुलाई ओभर एम्बिसियस नहुनको लागि यहाँबाट निवेदन गर्दै केही कुरा भन्न चाहन्छु। जस्तो कि यो विषयमा फ्रम द भेरी बिगिनिङ, सुरुदेखि नै जतिखेर विजय साईजीको भिडियोहरू भाइरल भएको थिएन, भाग्य न्युपानेको च्यानलमा नआउँदै उहाँका विभिन्न च्यानलहरूमा विभिन्न कुराहरू आउँथे, त्यतिखेर पनि मैले नोटिस गरेको, अलिअलि स्टडी गरेको, मलाई केही कुरामा शङ्का लाग्यो। फ्रेङ्कली स्पिकिङ मैले तपाईँलाई प्रष्ट रूपमा यहाँ निवेदन गर्नुपर्छ। जस्तो कि त्यो कुराहरू अहिले आएर ठ्याक्कै देखियो। म यहाँलाई के भन्न चाहन्छु भने बरु म गलत साबित हौँ, विजय भाइ सही साबित हुन्, उनलाई दोसल्ला उडाउन सकियोस्, अभिनन्दन गर्न सकियोस्, बधाई दिन सकियोस्, यो गर्व गर्न सकियोस् कि नेपालमा पनि एउटा असाधारण माइन्ड टेक्निक भएको एउटा विलक्षण प्रतिभा जन्म भयो भनेर भन्न सकौँ। तर तपाईँ त पुरै उनको विरोधमा लागिरहनु भएको छ। फेरि यहाँ एउटा होइन, यस्तो हो नि, यसका दुईटा पार्ट डाइलेक्ट्रिक मेटेरियलिजम, द्वन्द्ववादबाट तपाईँले हेर्नुपर्छ। र उनले आफूलाई ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने, ब्ल्याक होलको मान्यतालाई प्रतिपादन गर्ने, स्टेफेन हकिङ्स वा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने विश्वविख्यात साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन भन्दा पनि खुङ्खार छु, मेरो दिमाग बढी तेज चल्छ भनेर दाबी गर्दाखेरि हामीले पनि के सोचेका थियौँ भने यदि यो कुरा प्रमाणित भयो भने त उनी नेसनल प्राइड हुन्छन्, राष्ट्रिय गौरवको महत्त्वको विषय हुन्छन् भनेर हामीले कामना गरेको। तर पहिलो गाँसमै झिङ्गा वा ढुङ्गा जस्तो भइदियो। सवाल के हो भने अहिलेकै कुरा गरौँ, जस्तो अस्ति उहाँले डेमो देखाउने भनेर मलाई यो विषयमा अब धेरै चासो लिनु पनि थिएन, रुचि पनि होइन र संयोगले म यो विषयबाट पर बसेर यसलाई पर्यवेक्षक रूपमा मात्रै निहाल्न चाहन्थेँ। तपाईँलाई थाहा छ त्यो दिन हामी चापागाउँमा थियौँ र त्यहाँ बोलाइयो, यति बोलाइयो, फोन गरियो, म्यासेज गरियो। त्यो विषय भन्दा पनि म सुरुमा अब तपाईँ म एकछिन पछि आउँछु। अब म गोपाल सरसँग जान चाहन्छु। जस्तो
तपाईँले चाहिँ आज फेरि पनि भनिदिनुहोस् कि जसो तपाईँले कन्सियस माइन्डको कुरा गर्नुभएको छ, सब कन्सियस माइन्डको कुरा गर्नुभएको छ होइन। आज पुण्य गौतम ठ्याक्कै अगाडि हुनुहुन्छ। पुण्य गौतमले विजय साईको कति विरोध गर्नुभएको छ तपाईँलाई सबै कुरा थाहा छ होइन। आज तपाईँले केही कुरा भनिदिनुहोस् जसले गर्दा चाहिँ विजय साई सही हुन् भन्ने तर्क तपाईँले यहाँ राखिसकेपछि सायद उहाँलाई पनि प्रश्न गर्न अझ बढी सहज होला। एकदमै यो मेमोरी भन्ने कुरा मन र मस्तिष्कसँग जोडिएको कुरा हो भन्ने कुरा हामी सबैलाई थाहा छ है। अब यो मेमोरी पावर कसरी बढ्ने हो, मस्तिष्कले त्यसलाई कसरी कुनै इन्फर्मेसनलाई क्याच गर्छ भन्ने यावत कुराहरूको बारेमा टेक्निकल्ली पढ्नुपर्ने कुरा हो है। एनाटोमीको कुरा पनि हुन्छ, यो एकदमै साइन्टिफिक कुरा हो है। अब विजय साई मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, म पनि एकदमै उत्सुक थिएँ उनको फर्मुला के होला, उनले कसरी गर्न सम्भव भयो भन्ने कुराले त मैले किताब पढेँ त्यो दिनदेखि, एकदमै पहिले पनि पढ्या हो। हाम्रो विषयवस्तुभित्र पर्छ यो कुरा। हामीले पढ्यौँ हेऱ्यौँ, खोज्दै जाँदाखेरि ठ्याक्कै उनले भने जस्तो फर्मुला म्याच गर्ने कुनै पनि अहिलेसम्म मैले भेटिनँ। अनि म डाउटै थिएँ, उनले 26वटा फर्मुला भने, तर जुन डेमो गरिसकेपछि 26 अक्षरको भनेका 26 अक्षरको 26वटा केही फर्मुला छ भने जब डेमो गरिसकेपछि उनीमा फर्मुला छैन भन्ने कुरा चाहिँ म एकदमै निष्कर्षमा पुगेँ। उनको कुनै पनि त्यस्तो फर्मुला छैन र संसारभरि उनले किताब पढे जस्तो ठ्याक्कै त्यो सक्ने फर्मुला चाहिँ अहिलेसम्म मैले भेटिनँ। यदि फर्मुला हुन्थ्यो भने उनले जुनसुकै बेलामा पनि जस्तोसुकै अवस्थामा पनि गर्न सक्थे, किनभने त्यो फर्मुलाको तागत हो नि त। फर्मुला त जहाँसुकै पनि जुनसुकै अवस्थामा पनि युज गर्न सकिन्छ, बाटोमा हिँड्दा पनि युज गर्न सकिन्छ होइन। म्याथमा फर्मुला हुन्छ, साइन्सको फर्मुला हुन्छ, त्यो फर्मुला प्रयोग गर्न जहाँ पनि हामीले इजिली गर्न सक्छौँ। तर उनले यदि फर्मुला भएको भए त त्यो जहाँसुकै पनि गर्न सक्थे, तर उनलाई त त्यो जहाँसुकै गर्न सकेनन्। उनलाई विशेष अवस्थामा पुग्नु पर्दो रहेछ। तपाईँहरूले त्यो क्यामेरामा देख्नुभयो उनको फर्मुला, विशेष अवस्था, तयारी, मेमोराइज के भन्ने रहेछ भन्ने कुरा त तपाईँहरूले हामीले सबैले देख्यौँ। उनी त्यहाँ बस्दा रहेछन्, एकान्तमा जाँदा रहेछन्, एकान्तमा गएर ओम भन्दा रहेछन् होइन, घुम्दा रहेछन्, जुत्ता यसो यसो गर्दैछन्, वरिपरि घुम्दा रहेछन्। के हो त त्यो वास्तवमा? कसैले यसलाई धामी भने, झाँक्री भने होइन, वास्तवमा के हो त यो भन्दाखेरि मैले तपाईँलाई पटक पटक भनेको छु, सबकन्सियस माइन्डमा जाँदा मान्छेले त्यस्तो व्यवहारहरू देखाउँछ है। मन हो है त्यो, सबकन्सियस माइन्ड हुन्छ, सबकन्सियस माइन्डको एकदमै तागत हुन्छ भन्ने लगायतका कुराहरू त तपाईँले छर्लङ्ग यस्ता सयौँ किताबहरू भेट्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ होइन। र माइन्डलाई प्रोग्रामिङ गर्ने एनएलपी हुन्छ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ हुन्छ। एन्थोनी रबिन्स भन्नेको किताब छ है, मसँग पनि छ, तपाईँले पढ्नुहोस्। एन्थोनी रबिन्स चाहिँ कसरी चाहिँ तपाईँको उहाँमा त्यत्रो क्षमता आयो भन्ने कुरा उहाँले आफै भन्नुभएको छ। मैले माइन्डलाई प्रोग्रामिङ गरेर म सबकन्सियस माइन्डमा जान्छु भनेर भन्नुभएको छ। अमेरिकाको राष्ट्रपति है के जर्ज बर्ग के भन्नेले पनि त्यही टेक्निक प्रयोग गरेर चाहिँ म अमेरिकाको राष्ट्रपति बन्न सफल भएँ भनेर उहाँले आफै भन्नुभएको छ। उहाँको बायोग्राफी पढ्न सक्नुहुन्छ। यसको अर्थ सबकन्सियस माइन्डमा चाहिँ एकदमै क्षमता हुन्छ भन्ने कुरा साइन्टिफिकली पनि प्रमाणित भइसकेको छ। किताबहरू छन् होइन। तपाईँको हाम्रो चाहिँ मनोविज्ञानको चाहिँ फादर अफ साइकोलोजी भन्छौँ हामी, फ्राइडले नै यो कन्सेप्ट ल्याउनु भएको, कन्सियस, सबकन्सियस र अनकन्सियस माइन्ड भनेर है। त्यसकारण चाहिँ यो सम्भव छ भन्ने तपाईँको तर्क होइन? सम्भव छ भन्ने तर्क र धेरै कुराहरू पनि यो सबकन्सियस माइन्डको अवस्थामा पुग्दा मान्छेले आविष्कार गरेका कुरा छन्। यहाँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यहाँ लगभग 200-300वटा उदाहरण छन्। तपाईँको आइन्स्टाइनले पनि सबकन्सियस माइन्ड प्रयोग गरेर मैले यी आविष्कार गरेको थिएँ। पहिले चाहिँ असफल हुन्थेँ, मैले कन्सियस माइन्डबाट सोच्दा कहिले पनि म सफल हुन सकिनँ। तर म जब सबकन्सियस माइन्डमा गएँ अचानक फुरे जस्तो कहाँबाट एकदमै दैविक शक्ति आए जस्तो आएर पनि नयाँ नयाँ कुराको आविष्कार गर्न सफल भएँ भन्ने कुरा चाहिँ एकदमै यो त बेस्ट सेलर किताब हो होइन, नेपाली लेखेको पनि होइन, ट्रान्सलेट भएर आएको किताब हो। त्यही भएर विजय साई कन्सियस माइन्डमा त्यो क्षमता देखाउन सक्दैन। कन्सियस माइन्ड फर्मुला चाहिँ कन्सियस माइन्डमा प्रयोग गर्ने हो। उनीसँग फर्मुला पनि छैन र त्यो फर्मुलाले कन्सियस माइन्डमा यदि गर्न सक्ने भए जुनसुकै बेला पनि गर्न सक्थे। तपाईँलाई मैले उदाहरण दिएँ। फर्मुला त मैले तपाईँलाई रोकेँ। फर्मुला भनेको चाहिँ के रहेछ भन्ने कुरा आइरहँदा चाहिँ विजय साईको फर्मुला त एदेखि जेडसम्मका अक्षरहरू नै रहेछन् भन्ने किसिमले पनि कुराहरू आइरहेको छ होइन। अब म तपाईँलाई एकछिन रोकेँ। पुण्य सरले अब सुनिसक्नुभयो होइन, अलि अघि मैले प्रश्न गर्दा अलिकति कन्फ्युजन जस्तो भयो, उहाँले के भन्नुभएको थियो भन्ने कुरामा। उहाँको कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो सम्भव छ? तपाईँ जस्तो पिएचडी स्कलर, तपाईँले पनि धेरै बुक अध्ययन गर्नुभएको छ। म स्वयं तपाईँको घरमा गएर पनि त्यो लाइब्रेरीहरू खिचेको छु। यस्ता धेरै किताबहरू पनि तपाईँसँग छन्, माइन्ड सम्बन्धी टेक्नोलोजीका सबै किताबहरू तपाईँले पढ्नु भएको छ होइन। उहाँको कुरामा चाहिँ कति दम छ, कति लजिक छ?
अब मास्टर इन नन ज्याक अफ अल टाइपको कच्चा ज्ञानको पण्डित मलाई हुनु छैन। मेरो विषयको विज्ञता एउटा छ र अर्को विषयमा मैले इन्टरप्रिटेसन पनि गर्नु हुँदैन, त्यो दृष्टता म गर्दिनँ। भलै मसँग 5000 किताब होलान्, 6000 होलान्, अथवा इन्द्रजालका पनि होलान्, कन्सियस माइन्ड, सब कन्सियस माइन्ड, अब यो विषयमा पनि होला, 10 स्पेक जराथुस पनि पढेको होला मैले, फ्रेडरिक नित्सेको, उहाँले पढेका कैयौँ किताबहरू मेरा पनि लाइब्रेरीमा होलान्, अथवा कैयौँ नयाँ पनि होलान्। ती आफ्नो ठाउँमा छँदैछन्। एकाडेमिक डिस्कोर्सको लागि त्यो म्याटेरियल हुनसक्छ, रेफरेन्स हुनसक्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो कार्ल गुस्ताव युङदेखि सिगमन्ड फ्रायडसम्म स्वप्न शास्त्रका कुराहरू होलान्, अरू होला अवचेतन, चेतन र अचेतन मनका कुराहरू पनि होलान्। यसरी हामीले कुनै पनि विषयलाई एकाडेमिकली ग्लोरिफाइड गर्नुभन्दा अगाडि हामीले विथ एभिडेन्स त्यहाँ भएको के थियो, हामीले एउटा कुनै व्यक्तिको विषयमा यसो भएको होला भनेर एउटा गौरवशाली इमेजिन गर्नुभन्दा राम्रो के हुन्छ भने घटनाक्रमलाई विथ एभिडेन्स त्यहाँ चस्पादित गवाह भएर, साक्षी भएर, घटनाक्रम देखेर त्यसको बारेमा समीक्षा गर्नु बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ। टाढाको हिमाल हेर्नुभन्दा हिमाललाई नजिक गएर त्यसको बारेमा भोगेर अनुभव गरेर त्यसको बारेमा थेसिस गर्नु। अब एभिडेन्स त उहाँले दिनुहुन्छ। अब म भन्छु तपाईलाई सुन्नुहोस्, एभिडेन्स उहाँले दिनुहुन्छ। जस्तो अब विजय साई जस्तै केही विश्वमा त्यस्ता केही प्रतिष्ठित उदाहरणहरू छन् त जसले गर्दा विजय साईको जस्तै गरेर किताब पढ्न सक्ने केही आधारहरू छन् कि छैनन्? एकदमै तपाईँको वर्ल्ड रेकर्डै राखेको छ किताब पढ्नेमा। उहाँले 1 मिनटमा 25,000 शब्दहरू पढेर वर्ल्ड रेकर्ड राख्नुभयो। त्यसलाई चाहिँ फोटो रिडिङ टेक्निक भनेर भनिन्थ्यो होइन, वर्ल्ड रेकर्ड राख्नु नै भएको छ। र त्यो फोटो रिडिङ टेक्निक कहाँबाट आयो भन्दा जापानबाट, यो विषयमा धेरै तपाईँहरूले सुनिसक्नु भएको छ। त्यो टेक्निक कहाँबाट आयो भन्दाखेरि एकजना सानो बच्चीले जापानमा यसरी पल्टाइरहेको थिइन्, उताबाट शिक्षिकाले हेरिन्, के गरेको नानी भन्दा मैले पढिरहेको छु भन्नु। अनि के पढ्यौ त, यसरी पल्टाउँदा पढिन्छ र भन्दाखेरि होइन मैले त सबै याद गरेँ भन न त भन्दाखेरि उनले जस्ताको तस्तै भने। अनि अचम्मित भइन् उनले। अनि त्यस पछाडि अरू बच्चालाई पनि लगाइन्, यसको रिसर्च भयो। विश्वभरि नै यो फोटो रिडिङको चाहिँ के भइरहेको छ अहिले, इन्डियामा प्र्याक्टिस भइरहेको छ, जापानमा प्र्याक्टिस भइरहेको छ होइन, धेरै देशहरूमा प्र्याक्टिस भइरहेको छ। यसको गुदी के रहेछ भनेर मैले अस्ति पनि भने, यसरी हेर्दै जाँदाखेरि मान्छे कन्सन्ट्रेसन बढ्यो है। जति तपाईँ कन्सन्ट्रेसन बढ्दै जान्छ त्यति नै तपाईँ सबकन्सियस माइन्डमा पुग्नुहुन्छ। ध्यान गर्नु सबकन्सियस माइन्डमा पुग्नुहुन्छ। कहिलेकाहीँ अचानक बिरामी पर्नुभयो भने पनि सबकन्सियस माइन्डमा पुग्नुहुन्छ। मैले प्रशस्त उदाहरण दिएँ, काप्ने हुन्छ, हाम्रो समस्या देखिन्छ गाउँघरतिर, छात्रहरू काप्छन्, कराउँछन्, चिच्याउँछन्, त्यतिखेर के भाषामा बोल्छन् उनीहरू, के एक्टिभिटिजहरू गर्छन् विजय साईले गरे जस्तै होइन, ओम भन्छन्, के भन्छन्, आफूलाई चिथोरे जस्तो गर्छन्, दौडिन्छन्, यावत कुराहरू गर्छन्। त्यो भनेको चाहिँ सबकन्सियस माइन्डमा जाँदाखेरि त्यस्ता समस्याहरू आउँछ, जसलाई हामी कन्भर्जन डिसअर्डर पनि भन्छौँ। रोगको कारणले गर्दा पनि कोही सबकन्सियस माइन्डमा पुग्छ, कोही ध्यान मेडिटेसन गरेर अथवा हिप्नोटाइज गरेर, टेक्निकल्ली है हिप्नोटाइज गर्नु भनेकै सबकन्सियस माइन्डमा पुर्याउनु है, त्यो टेक्निकल्ली पनि मान्छे चाहिँ सबकन्सियस माइन्डमा पुग्छ। अब त्यो बच्ची पनि यसरी सबकन्सियस माइन्डमा गइन् र सबकन्सियस माइन्डको पावर एकदमै बढी हुन्छ। मैले अघि पनि भने, र यसो गर्दै गर्दै सबकन्सियस माइन्डमा गएपछि, सबकन्सियस माइन्डमा गइसकेपछि फोटो रिडिङ शब्द पढ्नु पर्दैन, ठ्याक्कै फोटोको रूपमा चाहिँ के हुन्छ त्यो इमेजमा आउँछ होइन, त्यो शब्द सबै पढ्नु पर्दैन, ठ्याक्क फोटो खिचे जस्तो आउँछ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो। र त्यसलाई नै फोटो रिडिङ टेक्निक भनेर चाहिँ भनियो। र त्यो फोटो भन्नाले तपाईँले भनेअनुसार त्यो पढ्ने बेलामा पनि मान्छे सबकन्सियस माइन्डमा जानु पर्यो। तपाईँ एकाग्र हुनुभयो भने तपाईँ बिस्तारै सबकन्सियस माइन्डमा जान्छ। र मैले भने नि त्यहाँको एक्टिभिटिज जुन विजय साईले गरेको एक्टिभिटिज हेर्दा मलाई छक्क लाग्यो कि कुन यसले यसो गर्छ, यसो त गर्नु पर्दैन, त्यो हिसाब किताब त होइन, अक्षर त गर्न सकिँदैन, अनि किन बेला बेलामा चाहिँ एकदमै त्यो धामी बसे जस्तो बब गर्छ। वास्तवमा सबकन्सियस माइन्डमा जाँदा त्यसले त्यस्तो गर्दो रहेछ। किन ओम गर्यो, किन घुम्यो, किन यता लडीगडी जस्तो गर्यो, आँखाको एक्सप्रेसन किन त्यस्तो भयो भन्दाखेरि तपाईँले देख्नु भयो होला, कन्भर्जन डिसअर्डरमा गएको मान्छे आँखा पल्टाउँछ है, हात नचल्ने जस्तो गर्छ, मुख बङ्ग्याउँछ। ती यावत कुरा त हामीले बिरामीलाई हेर्दा पनि थाहा पाउँछौँ है। त्यही भएर ऊ सबकन्सियस माइन्डमा गयो र सबकन्सियस माइन्डमा गएका बेला मात्रै त्यो गर्न सक्छ, अरू बेला गर्न सक्दैन। मेरो प्रश्न के भने तपाईँलाई, जस्तो म अहिले कन्सियस माइन्डमा छु, मैले यसरी किताबहरू यसरी पल्टाएँ, हेरेँ होइन, तपाईँलाई के नि यादै हुँदैन, मलाई यादै हुँदैन अहिले यो भनेपछि
के किताब पढ्ने बेला पनि विजय साई चाहिँ त्यो कन्सियस माइन्डमा थियो कि सबकन्सियस माइन्डमा थियो। त्यही भएर तपाईँले देख्नु भएको छ नि, मैले हेरेँ सबै उसले गरेका डेमो हेरेँ, कुर्सीमा बसेको हुन्छ तर एकदमै हापझाप गरेर तल गएर पढेको तपाईँले देख्नु भएको छ। तर मैले मेरो प्रश्न कहाँनिर भने जस्तो रिपोर्ट्स कलममा त्यो डेमो देखाइरहँदा यदि उनी सबकन्सियस माइन्डमा त्यो पढ्दा बेला नै गएका हुन् भने सबैको अगाडि सबकन्सियस माइन्डमा गएर पढे, तर डेमो देखाउँदा र पछि लेख्दाखेरि चाहिँ किन सबैको अगाडि गर्न सकेनन् त? हो त्यही त, अहिले त हामी कन्सियस माइन्डमा छौँ, कोही मान्छेसँग कुरा गरिराख्नु भएको छ भने त तपाईँ सबकन्सियस माइन्डमा जानुहुन्न, त्यहाँ डिस्टर्ब भयो, ब्यारियर भयो, त्यसको लागि पनि एकान्त चाहिन्छ। तर पहिला उनले पढ्ने बेला त एकान्त चाहिएन नि त, उनी सबकन्सियस माइन्डमा गएका हुन् पढ्दा पनि बिचबिचमा तपाईँले चाहिँ देख्नुभयो नि उसको एक्टिभिटी जस्तो गरेको छ, बिचबिचमा चाहिँ आवेगमा आएर चाहिँ केही सेकेन्ड केही मिनट चाहिँ पढे जस्तो गर्छ, त्यस पछाडि फेरि रोकिन्छ, हात यसो यसो गर्छ प्रत्येक ठाउँमा। यो त गर्नु पर्दैन नि त, त्यहाँ गरिरहेको छ नि त उसले, हात यस्तो यस्तो गर्छ, टाउको यस्तो गर्छ, लडुला जस्तो गर्छ, कहिलेकाहीँ त्यस्तो सबकन्सियस माइन्डमा गएको बेला मान्छे बेहोस पनि हुन्छ है। त्यस्ता घटनाक्रमहरू यस्ता एक्टिभिटिजहरू पनि उसले देखाउँछ र यसको ज्वलन्त उदाहरण तपाईँलाई म त्यही डेमोबाट म बुझाउँछु। सुरुमा मान्छेको अगाडि पढ्दाखेरि पनि ती एक्टिभिटिजहरू तपाईँले देख्नुभयो, हात गनेको देख्नुभयो, अनुहार चाहिँ एकदमै सिरियस भयो जस्तो, आँखा पल्टाए जस्तो पनि देख्नुभयो, बिचबिचमा कराएको पनि देख्नुभयो होइन, एक नम्बरमा। त्यस पछाडि उहाँले त्यो गरेर फेरि के गर्नुहुन्छ भन्दा भित्र जानुभयो है, त्यो हिजोकै डेमोमा भित्र गएर लेखेर पनि आउनुभयो, लेखेर आइसकेपछि फेरि साथीहरूले भन्नुभयो त्यहीँ आएर लेख्नुपर्छ। त्यस बेला चाहिँ एकान्त किन चाहिएन त्यो म आउँदैछु, त्यही बेला पढ्दाखेरि त अब देखाउनै पढेको त देखाउनै पर्यो, तर पनि उहाँ चाहिँ जानुभयो क्या सबकन्सियस माइन्डमा जानुभयो है। त्यही त पहिला पढ्दाखेरि सबकन्सियस माइन्डमा जानलाई चाहिँ मान्छेहरू हुँदा पनि केही फरक नपर्ने, तर पछि डेमो देखाउँदा चाहिँ मान्छेहरू मलाई चाहिँदैन भन्ने चाहिँ किन त? त्यो प्रश्न हो क्या सबभन्दा। एकदमै राम्रो प्रश्न राख्नुभयो तपाईँले, यसलाई टुङ्ग्याउँछु। उसले चाहिँ के गर्छ भन्दा प्रिपेयर भइसक्यो, पढ्नुभन्दा अगाडि ऊ सबकन्सियस माइन्डमा तयार हुने त समय छ नि त, त्यहाँ कुरो बुझ्नुभयो है मैले। म अब सबकन्सियस माइन्डमा पुगेँ भनेपछि मात्रै उसले के गर्छ, पढ्छ, बुझ्नुभयो? सबकन्सियस माइन्डमा पुग्यो, पढ्यो, त्यस पछाडि अब त्यो पढेको कुरा एकैचोटि फेरि सबकन्सियस माइन्डमै हुँदा मात्रै उसले रिकल गर्न सक्दो रहेछ। त्यस पछाडि ऊ गयो, लेखेर आयो, म त्यसलाई जोड्दैछु है। अनि आइसकेपछि पनि साथीहरूले होइन यहीँ हाम्रो अगाडि गर्नु लेख्नुपर्छ भन्नुभयो, म सक्दिनँ भन्नुभयो। फेरि के भन्नुभयो भन्दा जे तपाईँले त्यहाँ रिकल गरेर आउनु भएको छ त्यही पाना नै लेख्नुहोस् न त, त्यही पेजै लेख्नुहोस् न भन्दा पनि उसले सकेन, मलाई फेरि तयारी गर्न समय चाहिन्छ भन्यो। अनि तपाईँहरूले समय दिनुभयो होइन, उसले त्यहीँ क्यामेराका अगाडि गर्यो, क्यामेराकै अगाडि गऱ्यो नि त, जे जति गर्नुहुन्छ मैले हेरेँ। तपाईँहरूको पनि क्यामेरा थियो होला, अब त्यो चिट चोरेको भन्ने कुरा पनि छ, त्यतिखेर लेख्दाखेरि त एकदमै ओरिजिनलै पेपर दिएको, हेरी दिएको, हेरी ओरिजिनलै पेपर दिँदाखेरि पनि के गर्यो त उसले लेखेर, त्यो लेख्दा पनि ऊ सबकन्सियस माइन्डमा थियो होइन। त्यहाँ गर्दै सबकन्सियस माइन्डमा पुग्यो, त्यही सबकन्सियस माइन्डको अवस्थामा गएर कुर्सीमा बसेर लेख्यो, अनि म सिद्ध्याएँ भनेर आयो है। यसरी हेर्दाखेरि त्यो पेपर पनि एकदमै तपाईँहरूले जे दिएको पेपर छ त्यही छ, तपाईँले जे पेज दिनुभएको छ त्यही पेज लेखेर आएको छ। तपाईँहरू नै हुनुहुन्थ्यो, मिडियाकै साथी हुनुहुन्थ्यो भने चाहिँ यो कुरा त आइसक्यो, तपाईँले पहिला पनि इन्टरभ्यू भनिसक्नु भएको छ र सबैलाई छर्लङ्ग छ भनेपछि के सबकन्सियस माइन्डको प्रयोग गरेर पुण्य गौतमले पनि त्यो गर्न सक्नुहुन्छ त? एकदमै राम्रो प्रश्न गर्नुभयो। विश्वमा त यहाँ 100औं उदाहरण छन्। आइन्स्टाइनले सबकन्सियस माइन्ड प्रयोग गरेर आविष्कार गरेका कुराहरू छन्। एन्टोनी रोबिन्सकै किताब बायोग्राफी पढ्नुहोस्, उनले के भन्दा रहेछन्। तपाईँले युट्युबमा जानुहोस्, यस्ता सबकन्सियस माइन्डसँग सम्बन्धित के चमत्कार गरेको छ संसारमा भन्ने कुरा एकदमै डिटेलमा त्यहाँ लेखिएको छ। र सबै मान्छे सबकन्सियस माइन्डमा जाँदैनन् के, बुझ्नु पनि मैले कुरा चाहेर पनि जान सक्दैन, प्र्याक्टिसको हो नि त। सगरमाथा चढ्न सकिन्छ भन्ने त तपाईँलाई थाहा छ, तर तपाईँ चढ्न सक्नुहुन्छ र सक्नुहुन्न नि र भने जस्तै हो यो कुरा पनि। ओके, तपाईँलाई यहाँनिर रोकेँ मैले। अब पुण्य सर, हजुर यो त सम्भव रहेछ त नि? तपाईँले त अध्ययन बिना नै अब त्यत्रो पिएचडी स्कलर जस्तो मान्छे, तपाईँलाई जनरली सबकन्सियस माइन्ड र कन्सियस माइन्डको विषयमा जनरल नलेज त छ होला नि त, यो हुनसक्छ भन्ने। आजको दिनमा तपाईँले भनिदिनुहोस् कि मनोविद गोपाल ढकालले भनेको कुरामा चाहिँ कति % साँचो छ अथवा त्यो हुनसक्छ सक्दैन? तपाईँको नलेजले चाहिँ के भन्छ? यो तपाईँले त पढ्नु भयो, साइकोलोजी सम्बन्धी तपाईँलाई पनि ज्ञान छ होइन? म त्यो भलै तपाईँ त्यसमा विज्ञ नहुनु होला, तर जनरल नलेज त छ नि त तपाईँसँग। म चाहन्छु मित्रले जुन तर्क राख्नुभयो, सायद त्यो यो विवादको जम्बो जेटको सेफ ल्यान्डिङ यही होस्। मानव सबकन्सियस माइन्डकै कमालको रूपमा त्यो विजय साईका गतिविधि आएका हुन् र त्यसलाई हामीले एउटा ग्रेसफुल एक्जिट दिन सकौँ, सम्मानजनक निकास दिन सकौँ र भाइलाई पनि धेरै टेन्सन नहोस्। सायद मानवीय एङ्गल राखेर डिप्रेसन नबढोस्,
उसको एउटा सम्मानजनक बहिर्गमन होस्, ल्यान्डिङ होस् भनेर सदिच्छा राखेर यस्ता तर्क गरिएका हुन् भने म मानवीय मित्रहरूलाई सल्युट गर्छु। तर एउटा कुरा म तपाईँलाई भन्छु, मेरो निष्कर्ष के हो भने ती जे एक्टिभिटीहरू भए सबकन्सियस माइन्ड वा जादु टुना, कालो जादु टुना, मसान, वीर मसान, सिमे भूमि प्रेत आदि इत्यादिलाई अन्साएको मनसाएको एक्टिङ गरेर फर्मुलाको खेल फ्लप भइसकेपछि नयाँ खालको फन्डा रचिएको एउटा उत्कृष्ट कलाकारिता हो भन्ने निष्कर्षमा म पुगेँ। किनभने विजय साईमा सबकन्सियस माइन्ड रहेछ भन्ने उनी देखाउन चाहन्छन्, जबकि त्यो माइन्ड सबकन्सियस माइन्डको कमाल होइन। अहिले म प्रमाणित गरेर देखाइदिन्छु भन्नुहोस्। अनि विजय साईले अर्को स्पिरिचुअलिजममा विश्वास गर्नेहरू, कालो जादु टुना मुना आदि तामसिक विद्यामा विश्वास गर्नेहरूको लागि उनले अर्को एउटा मायाजाल सृजना गरे, म्याजिक रियालिजम त्यहाँ दिए। ओहो, यसमा त टुना मुनाको शक्ति रहेछ। उहाँहरू जस्तो एउटा साइकोलोजिस्टहरूको लागि चाहिँ उनले सबकन्सियस माइन्डको अभिनय गरेर देखाइदिए। ठ्याक्कै अर्को प्याराडाइम सिफ्ट गर्नुहोस्, अर्को पाटोमा जानुहुन्छ भने चाहिँ उनले होइन यो मान्छेमा त कालो जादु टुना मुना आदि इत्यादि भूत प्रेत मसान सिद्ध गर्न सक्ने त्यो क्षमता रहेछ, तामसिक विद्या रहेछ भन्ने उनले देखाउन खोजे। तर त्यो सबै कलाकारिता। तपाईँलाई थाहा छ, यति जगल्टा पालेर योग साधना बिना योगी भएका भोगीहरू, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त नभएका मान्छे पनि छन्। अब म कुन निष्कर्षमा आएँ भने जस्तो विपठनको कुरा आउन सक्छ। अनि तपाईँलाई थाहा छ नि, म्याजिक रियालिजम, जादुई यथार्थको पाटो एउटा मात्रै छैन, सत्यको पाटो एउटा मात्रै छैन। ज्याक डेरिडाको कुरा गर्नुहोस्, मिसेल फुकोको कुरा गर्नुहोस्, इतिहासको अन्त्य लेखे उनीहरूले होइन, तर इतिहासको अन्त्य त भएको छैन। त्यसैले कुरा के हो भने अब सेन्टर पेरिफेरीको कुरा पनि गर्नु पर्ला हामीले यहाँ। र ठिक छ, त्यति ठुलो एकाडेमिक बसमा गएर समय खेर नफालौँ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने हुनाले सबकन्सियस माइन्डको कमालमा चाहिँ मेरो विश्वास छ। तर यो जादु टुना मुना, कालो जादु आदि इत्यादि, भूत प्रेत मसान, 64 योगिनी, वीर मसान आदि इत्यादिमा म विश्वास गर्दिनँ। तपाईँले यही भनेर त म एउटा मैले भन्न चाहेँ। हिजो मलाई यही विषयमा चाहिँ एउटा फोन आयो होइन, एउटा जिल्लाबाट फोन आयो। उहाँ चाहिँ जादुगर हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँलाई दुईवटा मेरो जिज्ञासा है, उहाँ चाहिँ जादुगर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई विजय साई चाहिँ फेक हुन्, उसले चाहिँ उसलाई चाहिँ उसले चाहिँ ऊ खास जादुगर हो होइन उहाँले। अनि म विजय साई जस्तो म पनि गर्न सक्छु, तपाईँले मलाई चाहिँ एउटा लाइब्रेरीमा लिएर राखिदिनुहोस् होइन, ठुलो लाइब्रेरीमा, र केही मलाई 1 घन्टाको जतिको टाइम दिनुहोस्। त्यसपछि चाहिँ तपाईँले त्यो लाइब्रेरी मध्येबाट छानेर जुनसुकै किताबबाट सोध्नुभयो भने पनि म चाहिँ त्यो पेज नम्बरको कुन पेजमा के छ भनेर भनिदिन सक्छु। त्यो क्षमता मसँग छ। तर अब अहिले म मिडियामा आउन चाहन्न होइन, त्यो प्रतिभा मसँग छ। त्यही भएर चाहिँ विजय साई चाहिँ फेक हुन्, त्यो पूर्ण रूपमा जादु र टुनामुना हो भन्ने कुरा हो। अर्को इक्जाम्पल। अनि उहाँले के पनि भन्नुभयो भने अर्को कुरा, उहाँको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीले 1 क्लास पनि पढ्नु भएको छ। तर रेडियो नेपालको 8 बजेको समाचार जो इङ्ग्लिसमा आउँछ त्यो एकपटक सुनेपछि उहाँले प्रत्येक शब्दहरू जस्ताको तस्तै उल्टोबाट सुल्टो, सुल्टोबाट उल्टो गरिदिन सक्ने क्षमता छ। त्यो भनेको केवल जादुबाट मात्रै सम्भव छ। त्यसैले विजय साई चाहिँ जादुगर हुन् भन्ने प्रश्न आयो होइन। उहाँले चाहिँ त्यो म परि आएपछि मिडियामा पनि आउँछु भन्नुभएको छ। सुरुमा चाहिँ तपाईँलाई थाहा राखेर म उहाँलाई सोध्छु, त्यसपछि तपाईँ होइन। मेरा एउटा दुईटा कुरा तपाईँले सुन्नुपर्छ, किनभने मैले व्याख्यान दिन खोजिरहेको छैन, ससेसन गर्न खोज्दैछु। लेट मी टेल समथिङ अबाउट विजय साई। जस्तो त्यो जादु हो भन्ने भ्रम पनि उनले पारेछन्। हेर्नुहोस्, यहाँ जसले जुन नजरबाट हेर्छ त्यसलाई त्यही ढङ्गको इन्टरप्रिटेसन गर्ने मौका उनले दिए। तर मैले देखेको, मैले खोज अनुसन्धान गरेर पत्ता लगाएको यथार्थ चाहिँ ठ्याक्कै यसको विपरीत छ। ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्। सुरुदेखि जानुस्, विजय साईका ढाँट र छलहरूको म 6-7 वटा फेयरिस्ट तपाईँलाई दिन्छु, जबकि मलाई यो भन्न मन थिएन। नम्बर 1, नासा भनेको कुनै नासा इन्टरनेसनल कलेज वा स्कुलको कुरा गरेका छैनन्। म नासा गएर आएको भने, राइट? यो कुरा 1000% असत्य निस्क्यो। नम्बर 1। नम्बर 2, उनले के भने, भाग्य नेउपानेजीले डेमो देखाउँदा एउटा झिलझिले कागजमा बेरेको किताब देखाइयो उनलाई, आयुर्वेदिक औषधि विज्ञान। यो बाबु तिमीले देखेको छौ भन्दा कुटिल मुस्कान मुसुक्क हाँसेर उनले के भने,
देखेको छैन भने, तर उनको बुवाले त्यसको भोलिपल्ट पत्रकार उमङ्ग च्यानलको पत्रकार पारस भट्टराईजी उनको घरमा होम भिजिट गर्छन्, तपाईँले मेरो होम भिजिट गरे जस्तै। त्यहाँ उनको र्याकमा आयुर्वेदिक औषधि विज्ञान स्पष्ट रूपमा देखिन्छ र उनको बुवाले फेरि बयानबाजी गर्छन्, यो किताब त मेरो बाबुको र्याकमा 1 वर्षदेखि छ भन्छन्, स्कुलको लाइब्रेरी हो यो, यहाँ ल्याएर राखेको। दुईटा गल्ती पक्राउ मैले यहाँ गरिसकेँ। तेस्रो कुरो म तपाईँलाई भन्छु, उनले के भन्छन् भने फेरि म नासा जाँदैछु भन्छन्, जबकि माइन्ड टेक्नोलोजी सम्बन्धी काम नासाले गर्दैन। तेस्रो गल्ती मैले तपाईँलाई औँलाइदिएँ। चौथो गल्ती के छ भने विजय साईलाई डेमो देखाउने बेलामा भाग्य नेउपानेले जुन कागज दिन्छन्, अहिले पनि स्क्रिनसट गरेर हामीले ल्याइसकेका छौँ, तपाईँले पनि हेर्नु भएको छ, त्यो लाइन नभएको सफेद फोटोकपी कागज दिन्छन्, तर लेखेर ल्याउने बेलामा उनले धर्कावाला कागज देखाइदिन्छन्। त्यो त पछि उनले धर्का आफैले त्यहाँ होइन, त्यस्तो छैन। धर्का भनेको यहाँसम्म गएको छ, अक्षरको लेख्ने बेलामा मात्रै होइन, यतासम्म पुगेको छ। यसमा तपाईँले ढाँडछल गर्न पाउनुहुन्न। अनि अर्को, यहाँ कुनै बेनिफिट अफ डाउट लिनै नसक्ने कुराहरू छ। अर्को कुरा के छ भने अस्तिको कुरा म तपाईँलाई गर्छु, उनले पटक पटक मलाई हेर्नुहोस् न उदाहरण, अरूको कुरा तपाईँ किन गर्नुहुन्छ, मलाई के भनेर बोलाइयो थाहा छ? यहाँ देख्नेका आँखा फुटी सुन्नेका सही जस्तो नगरौँ। म पनि उहाँको तर्कमा हो कि क्या हो भनेर शङ्का गर्न तब सक्थेँ जब म माथि यस खालको सेटिङ हुँदैन थियो होला। मलाई सेटिङमा हाल्न खोजिएको रहेछ। पुण्य गौतमजी तपाईँ जसरी पनि आउनु पर्यो भनेपछि हानेको काँड भएर वायुपङ्खी वेगमा नजाँदै बाइक एक्सिडेन्ट पनि हुन सक्थ्यो। जोखिम मल्ल क्यामराम्यान मित्र यहीँ हुनुहुन्छ, उहाँकै 120 को गतिको बाइकले मलाई रिपोर्टर्स क्लबमा ल्यायो। उहाँले पनि देख्नु भएको छ। यता लगेर मलाई के भनियो भने तपाईँको किताबबाट विजय साईले डेमो देखाउन सक्दैनन् नि आज गर्दैन, होइन सक्दैनन्। तपाईँको किताबबाट सम्भव छैन। अघि रिपोर्टर्स क्लब को किताब स्मारिकाको पेज नम्बर 176 बाट डेमो देखाउनुहोस् भनेर पत्रकार प्रकाश चन्द्र दाहालले भनावन भइसक्यो। उनले डेमो देखाउन सकेनन्, यो उनको बसमा छैन। बिचरा भाइ हो, माया गरौँ, आज सेफ ल्यान्डिङ गरौँ। हामीले 7 वटा किताब ल्याएका छौँ, यो विजय साईले नै दिएको किताब हो, याद गर्नु होला। म पत्रकार मित्र हुनुहुन्छ, वा सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा बुझिसक्नु भएको छ। म सुटुक्क तपाईँलाई नाम पनि भन्न सक्छु अथवा नभन्न पनि सक्छु, तर तपाईँले यो 7 वटा किताब चाहिँ विजय साईको तर्फबाट ल्याएको झोलामा हाल्नुहोस्। यही किताब विजय साई भाइलाई दिएर डेमो, कुनै पनि किताबबाट डेमो देखाइदिनुहोस् भनेर। त्यसको सट्टामा तपाईँलाई के पैसाको के प्रस्ताव गरियो? उनीहरूलाई थाहा छ पुण्य गौतम बिकाउ वस्तु होइन, करोडौँमा पनि उसलाई किन्न सकिँदैन, किनभने ऊ बरु गरिबी स्वीकार छ, स्वाभिमान बेच्दैन। त्यही भएर पुण्य गौतम आजसम्म कसैको गुडबुकमा नपरेर सडकमा हिँडिरहेको छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ नि त। त्यसपछि मैले अझ मलाई शङ्का लाग्यो, सरी नो थ्याङ्क्स पनि। भित्र जान्छु, पत्रकारहरू जोगीसँग भैँसीसँग जोगी डराए जस्तै गरिरहनु भएको छ। भित्र उहाँहरूले मलाई के भन्नुभयो भने खबरदार आज तपाईँको किताबबाट डेमो देखाइँदैन भन्नुभयो। उहाँहरूलाई के रहेछ भने पुण्यसँगै सेटिङ र म्याच फिक्सिङ भइसकेको छ भनिरहेछ। मञ्चमा मलाई बडो अनौठो किसिमले स्वागत गरियो, आउनुहोस् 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 भनेर माहौल गएको भान्जोभन्दा ज्यादा सत्कार गरियो। र मलाई सुटुक्क आएर किताब ल्याउनु हो भन्नुभयो एकजना महानुभावले। ल्याएँ भने मलाई त के थाहा, इनोसेन्टली मैले भने कति त्यही किताब होइन भने भने उनीहरू खुसी नै भए। जब मैले किताब निकालेर ल डेमो उहाँले मेरो किताबबाट पनि देखाउनुहुन्छ भनेर एउटा एक्रोस द टिस्टा रिटन बाई आर.पी. लामा आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोड पिएचडी स्कलरहरूको लागि त्यो गीता सरहको महत्त्वपूर्ण किताब हो, रिटन बाई फ्रान्सिस फुकुयामा र अर्को सम्झनाका गल्छेडाहरू लेजेन्डरी साहित्यकार धच गोतामे। यो 3 वटा किताब देखाएर के भन्यो भने कुनै पनि किताबबाट 1 पेज उहाँले डेमो देखाइदिनुहोस् भन्ने बित्तिकै ओहो हो, मलाई त अरिङ्गालका गोलाहरूले घेरा हालिहाले। त्यो दृश्य तपाईँहरूको क्यामेरामा कैद छ। पिटौँला जस्तो गरे, खाउँला जस्तो गरे, पेलपाल जलजल ठेलठाल गर्ने कोसिस पनि गरे र अन्तिममा केही लागेन। तपाईँको किताबबाट डेमो देखाइँदैन भनेर मलाई घोक्रे ठ्याक लगाइयो। त्यो तपाईँले पनि देख्नु भएको छ। अब यहाँबाट तपाईँ बुझ्नु, सब कन्सियस माइन्ड प्रयोग हुन्थ्यो र अन्धविश्वासीहरूले अन्धविश्वास गरे जस्तै जादु टुना मुना आदि इत्यादिको कमाल हुन्थ्यो भने सुपर नेचुरल पावर आदित्य दाहालको जस्तो हुन्थ्यो भने, जस्तो कि आदित्य दाहालले 2013 मा पत्रकारहरू गएर युक्रेनको राष्ट्रपति को भनेर सोद्धा कहिल्यै स्कुल नगएको दाहाल आदित्यले लेखिदिए पेट्रो पेरिसिनको। त्यसैले उनलाई गुगल बोय भनियो। माफ गर्नु होला, मेमोरी किङ भन्नु हुँदैन, मेमोरी बोय शब्द प्रयोग गर्नु। गणतन्त्र आइसकेको छ, किङ वाला उपाधि मलाई युट्युब किङ भन्छ, त्यो भन्नु हुँदैन, त्यो गलत टर्मिनोलोजी हो। म सच्याउनको लागि भन्छु। र त्यो कथित मेमोरी किङ विजय बाबुले अरूको किताब पढ्नै नसक्ने,
जादु टुनामुना अरू किताबमा पनि चल्न सक्थ्यो होला, उहाँले भने जस्तै सबकन्सियस माइन्ड अरू किताबमा पनि प्रयोग हुन सक्थ्यो होला। एउटा त्यो गर्नै नसक्ने आफ्नो सेटिङको किताबभन्दा अक्सफोर्ड लर्निङ डिक्सनरी बाहेक उहाँले डेमो देखाउनै नसक्ने। म तपाईँलाई एउटा शानदार कुरा गरिदिउँ, राजेश हमालज्यू महानायक कहाँ गएर एउटा ठकुरीको छोरो सङ्कटमा पर्यो, तपाईँ पनि ठकुरीको कुलदीपक हुनुहुन्छ, कृपया कन्सिडर गरिदिनु पर्यो भनेको हुनाले यो विजयजीले जुन सेटिङमा अहिलेसम्म डेमो देखाउनु भएको छ त्यही सेटिङमा गरियो। माग्ने बुढाले त के भनेका रहेछन् भने म तपाईँलाई मान्छे नै भेटाइदिन्छु, कतिपय कुरा गोपनीय राख्नुहोस्, के गर्नु म त एउटा कलाकार, दयालु मन छ, भाइले अर्कै कागज देखाइदिइहाल्यो, भित्रबाट चिड ल्याएको रहेछ, त्यो कागजै होइन मैले दिएको भनेर भन्नुभएको छ। साँच्चै माग्ने बुढाले एकदम साँचो कुरा, जिम्मेवारी तपाईँ लिनुहुन्छ? म लिन्छु, जाउँ त्यो मान्छे म तपाईँलाई भेटाइदिन्छु। अनि त्यसपछि त्यहाँ के भयो भने सबभन्दा ठुलो कुरो भनेको त ए फर एप्पल, बी फर बल, सी फर क्याट, डी फर डग, ई फर एलिफेन्ट टाइपको स्पेलिङहरू अक्सफोर्ड लर्निङ डिक्सनरीमा जे लेखिएको हुन्छ नि, मानव फर इक्जाम्पल भनेको त्यो जस्ताको तस्तै अक्षर भर्न सक्ने गरी उनले ठ्याक्क त्यहाँ त्यो कागज फेला पर्यो। गजबको कुरा के भने उनी फोटो धुलाउन डार्क रुममा गए जस्तै अर्को कोठामा जान चाहन्थे, जुन अलरेडी इन्टरनेट भएको मोबाइलको डिभाइस त्यहाँ नलगी उनी 2-4 जनाको घेराभन्दा बाहिर पनि नबस्ने, मोबाइल कहिले छोड्दै नछोड्ने, अनि त्यसपछि उनको एकदम कानमा पनि के लगाइरहेको हुने डिभाइसहरू। र यस प्रकारले फेरि पत्रकारहरूले एउटा शर्त राखे, हामी तपाईँलाई 1896 पेजको त्यो अक्सफोर्ड लर्निङ डिक्सनरीको कुनै पनि पेज दिन सक्छौँ, अहिले हामी पेज भन्दैनौँ भन्ने बित्तिकै उनले कुनै पनि पेजबाट म डेमो देखाउन सक्दिनँ भने। अनि उनले पढ्दा मलाई एउटा कुरा अचम्म लाग्यो, हेर्नुहोस् पल्टाएको हो, तपाईँले भन्नुभयो जापानमा त्यो घटना घटेकै हो, त्यो एउटा बालिकाको त्यो खालको विलक्षण शक्ति देखिएकै, म मान्छु। उनले त यसरी के यति छिटो कलाकारिता कति राम्रो, कति भव्य यसरी गरे नि, एउटा पेज मैले देखिरहेको छु ठ्याक्कै च्यात्यो, त्यो पेज उनले हेर्नै पाएका छैनन् के, तर यसरी यही लेभलमा होला झन्नै यसरी उनले सबै कण्ठ भयो भने जस्तो गरे। र उनले तपाईँले टिपाएका पेज बाहेक अरू पेजबाट डेमो किन देखाउन सक्दैनन्, उनको किताब बाहेक अरू किताबबाट किन डेमो देखाउन सक्दैनन्, अनि उनी अँध्यारो अर्को कोठामा किन जानुपर्ने, मोबाइल किन कहिले छोड्नु नपर्ने। केही मानिसहरू तपाईँहरू लगायत हामी सबैले गरेको शङ्का के भने मोबाइलमा इन्टरनेट भएको ठाउँमा जानुहोस्, अक्सफोर्ड लर्निङ डिक्सनरीदेखि उनका किताबहरू किन्डलको बुकमा हेर्नुहोस् अथवा जेमा हेर्नुहोस्, गुगलबाट सबै आउँछ, खुल्छ, प्रत्येक पेजको त्यहाँ हुन्छ र तपाईँले फोटोकपी गरेर अर्थात् प्रत्येक पेजको फोटो खिच्न सकिन्छ मोबाइलमा। र तपाईँलाई दिएको टास्क जुन छ नि, जति पेज तपाईँले टिपाउनुहुन्छ नि त्यहाँ गएर उनले मसी नभरेको तर ठ्याक्कै बुझिने, जस्तो एप्पल लेखिएको ठ्याक्कै यहाँ डोप भयो भने मैले लेख्न सक्छु नि, पछि मसी भर्न सक्ने गरी त्यो कागज बाहिर ल्याउँदा रहेछन्। र त्यो प्रत्येक पेजको उनीसँग सायद फोटो खिचेको छ अथवा के गरेको छ, यहाँ यन्त्रिक कमाल छ। र त्यो तपाईँले जो विलक्षण प्रतिभाहरूको नाम लिनुभयो, चाहे स्टेफेन हकिङ, चाहे अल्बर्ट आइन्स्टाइन, चाहे कार्ल गुस्ताफ युङ, चाहे जोसुकै भनौँ, कृपया विजय बाबुको त्यस्तो होस् भनेर मैले कामना गर्दै दुर्भाग्यले उनको त्यस्तो प्रतिभा होइन। उनीसँग हरेक मान्छेलाई भ्रम राख्न सक्ने विलक्षण कलाकारिता छ। म भन्छु उनको त्यस्तो विलक्षण मस्तिष्क हुन्थ्यो भने MBBS को उनी इन्ट्रान्स परीक्षामा असफल हुँदैन थिए। म चाहन्छु उनको फेरि ब्याचलर जोडियोस्, पढाइ राम्रो होस्, उनी अगाडि बढुन्, कलाकारितामा पनि उनको सम्भावना छ, व्यापार पनि गर्न सक्छन्, किनभने हामीभन्दा महाचतुर छन्, नाम कमाए, उनको इज्जत भयो। तर म अर्को एउटा कुरा भन्न चाहन्छु, विजय साईको अनुहार देखाएर जसले खेलोमेलो गरेका छन्, र्याकेट चलाएका छन्, धन्दा चलाएका छन्, पैसा कमाएका छन्, तिनले उनलाई यो युगको अभिमन्यु बनाउन खोजिरहेका छन्, चक्रव्यूहमा हाल्न खोजिरहेका छन्, बेलुन बनाएर फुटाउन खोजेका छन्, किलोवाट क्षमतालाई हुँदै नभएको क्षमतालाई मेगावाट भनेर हौसाइरहेका छन्, फुर्काइरहेका छन्। तिनीहरूबाट बचेर विजय साईले आफ्नो भविष्य उज्जवल बनाउनु पर्छ। अब उहाँले भन्नुभयो कि जस्तो यदि उनीले साँच्चीकै यो सबकन्सियस माइन्डको प्रयोग गर्थे भने पुण्य गौतमको किताब किन पढेनन्, नम्बर 1 होइन। नम्बर 2 MBBS को एक्जाममा किन उनी चाहिँ अनुत्तीर्ण भए, जबकि त्यो दिन उनले पुण्यकै किताब पढ्छु भनिरहेका थिए, तर पुण्यको किताब किन पढिएन? ल एकदमै सबकन्सियस माइन्ड हुन्थ्यो भने उनी गर्न सक्थे। एकदमै मैले अघि पनि भनेको छु कि जुनसुकै बेला मान्छे सबकन्सियस माइन्डमा जान
सक्दैन है। यो चाहिँ तपाईँको बिजुलीको बटम जस्तो होइन, चाहिने बेला फ्याट्टा गर्ने, नचाहिने बेलामा थिच्ने। त्यसको लागि पनि लामो तयारी चाहिन्छ, साधना चाहिन्छ, त्यसै हुने होइन भन्ने कुरा मैले भनिसकेँ पटक पटक है। अब एमबिबिएसको एक्जाम किन पास गरेनन् भन्दाखेरि त्यहाँ त सबकन्सियस माइन्डमा जाने कुरा इन्ट्रान्स एक्जाम एमबिबिएस इन्ट्रान्स एक्जाम त्यहाँ त सबकन्सियस माइन्डमा जाने होइन, एक्जाम हलमा छ, त्यो त डिस्टर्ब हुन्छ। त्यो कारणले गर्दा त्यो टेक्निक त्यहाँ काम लागेन। अब रिपोर्टर्स क्लबमा सुरुकै दिन किन विवादमा आउँथ्यो त? यदि सक्ने भए त फर्मुला भए त फ्याट्ट गरिहाल्थेँ होइन। मसँग फर्मुला छ A+B² को फर्मुला के भन्यो भने त म जहाँसुकै भन्न सक्छु नि त। त्यो त कन्सियस माइन्डले गर्ने हो, सबकन्सियस माइन्ड। सर उनलाई यो कुरा किन ढाँट्नु पर्यो होला? म आउँदैछु। उनले यो फर्मुला त छैन, अघि अस्ति नै मैले पटक पटक भनेको छु, तर उनले गुमराहमा राखे। मेरो क्षमता मैले यो गरेको चाहिँ यो शक्तिको कारणले गर्दा हो है भन्यो भने सबैले त त्यो गर्न सक्दैनन्। उनलाई त ट्रेनिङ दिएर चाहिँ पैसा बिजनेस गर्नु छ, त्यो त कुरा देखियो। उनले किताब पनि यस्तै किताबहरू छापे जो अलरेडी विश्वमा धेरै किताबहरू छन् है। त्यो कारणले गर्दाखेरि चाहिँ उनमा लिमिटेसन छ र उनले सके पनि नसके पनि यो ठुलो त्यति धेरै ठुलो विवाद गर्ने, संसारलाई चाहिँ कायपल्टल गर्ने त्यो कुनै पनि त्यस्तो क्षमता 3 करोडको ठेक्का नै लिने, एकदमै आमूल परिवर्तन गर्ने, एकदमै यसलाई ठुलो इस्यु बनाउनु पर्ने कुनै केही नै कारणै छैन। सके पनि छैन, नसके पनि छँदै छैन। अब सक्दा त रहेछन्, मैले त उदाहरण दिएँ, विश्वमा वर्ल्ड रेकर्ड राखेको त्यो उदाहरण छ होइन। उनले पहिलो व्यक्ति त होइनन्, यदि पहिलो व्यक्ति हो भने त कसरी गरे भन्दा रिसर्चको विषय हुन्थ्यो, अलरेडी गरेर विश्व रेकर्ड राखिसकेको छ भन्ने कुरा मैले गरेँ। र विजय साईले पनि पटक पटक त्यही भनेका छन्, यो चाहिँ धामी जातिले चटक्के पनि गरे होइन मैले भनेर। उनी आफै ओकाले के कुरो बुझ्नु हो नि। उनको बाबुको इन्टरभ्यू मैले हेरेको थिएँ, विजयमा चाहिँ दैविक शक्ति छ भनेर उनले भनेका छन्। त्यो उनले गरेको त देखि, उनले घरमा त उनले प्रत्यक्ष देखे। यो गरिसकेपछि उसले यो ज्ञान यो क्षमता आउँछ भनेपछि दैविक, हाम्रो समाजले त्यसलाई दैविक शक्ति भन्छ। उनको बाबुलेको इन्टरभ्यूमा पनि त्यही भनेको छ। उनले आफै पनि भन्थे, मैले यो देखाउँदाखेरि मलाई दैविक शक्ति आयो, देउता नै आयो भनेर मान्छेले भने भनेर पनि ऊ आफै भनेको छ। रिपोर्टर्स क्लबमा पनि मेरो एक्टिभिटिज त देख्नुभयो तपाईँले, तर यो दैविक शक्ति चाहिँ होइन है भनेर आफै जोरले खुट्टा काट भन्दाखेरि हात ताने जस्तो उनले भनिरहेछन्। र आम व्यक्तिले चाहिँ यसलाई दैविक शक्तिको रूपमा लिन्छन्। तपाईँले टुनामुना भन्नुहोस्, त्यो महिलाले चाहिँ टप टु बटम भन्ने पनि वास्तवमा सबकन्सियस माइन्डमा यदि गयो भने मात्रै सक्ने हो, अरू बेला उसले गर्नै सक्दैन। बेला बेलामा जीवनको कुनै कालखण्डमा त्यो गरेर देखायो होला, तर जुनसुकै बेला तैँले गर भनेर भन्ने भयो त उसले धेरैलाई देखाइसकेका हुन्थ्यो। त्यो त एउटा मलाई जादुगरले पनि फोन गरे। अब हामीले के बुझ्नु पर्यो भन्दा मैले प्रशस्त उदाहरण दिएको छु। एउटा धामी सबकन्सियस माइन्डमा जान्छ, तपाईँले देख्नु भएको छ नि। धामी बस्दा बस्दै ऊ सबकन्सियस माइन्डमा जान्छ। गडडड पहिले गडडड नगर्ने मान्छे गडडड गर्छ, विभिन्न भाषामा मन्त्र नि उसको बुझिँदैन, तागत देखाउँछ, आगो चाहिँ मुखमा हाल्छ होइन, आगोमा हिँड्छ। त्यो के हो त? दैविक शक्ति। हामी त साइन्समा विश्वास गर्ने मान्छे, म त साइन्सको विद्यार्थी हो होइन, म त त्यस्ता दैविक शक्तिमा त विश्वासै गर्दिनँ। अनि तपाईँले जादुको कुरा गर्नुहुन्थ्यो, जादु भनेकै हातको सफाइ हो, त्यसको पनि लिमिटेसन हुन्छ, त्योभन्दा बाहिर उसले गर्नै सक्दैन। कति जादुमा त साइन्स प्रयोग गरेको हुन्छ। म पनि 2-4वटा जादु देखाउन सक्छु। तपाईँले एउटा बलुवा ल्याउनुहोस्, बलुवामा मोमबत्ती घोट्नुहोस्, अनि त्यो बलुवालाई चाहिँ त्यो मोमबत्तीसँग मोल्नुहोस्, अनि पानीमा हाल्नुहोस्, त्यो पानी त्यो के अरे तपाईँको बालुवा भिज्दैन। यस्ता धेरै जादुका टेक्निकहरू छन्। मसँग पनि किताब छ, त्यति मात्रै किताब मात्रै भएर पनि त्यहाँ टुल्स हुन्छ। मान्छे काटिन्छ तर काट्दाखेरि बाहिर काट्दैन, त्यहाँ के हुन्छ कि बक्स हुन्छ। विजय साईको मामलामा यो जादु हुन सक्दैन। जादु त म भन्दिनँ, किनभने हामी साइन्समा विश्वास गर्ने मात्र के हो भन्दा यो मेमोरीसँग जोडिएको विषय भएको कारणले गर्दा मेमोरी विशुद्ध रूपमा माइन्ड र मन र मस्तिष्कसँग जोडिएको हुन्छ होइन। कन्सियस माइन्डबाट त्यो क्षमता गर्नै सक्दैन। जादु गर्नेहरूले जो जादुगर हुन्छ नि सर, उनीहरूले यो सबकन्सियस माइन्डको प्रयोग गर्छन्। जादुगरहरूले टेक्निक प्रयोग गर्छ, सबकन्सियस माइन्ड प्रयोग गर्दैन। किनभने सबकन्सियस माइन्ड त जोखिम हुन्छ होइन। त्यो सबकन्सियस माइन्डमा पुगिसकेपछि मान्छेले के गर्छ, मान्छे हत्या पनि गर्न सक्छ। कुरो बुझ्नु पनि त्यो त हाम्रो कन्ट्रोलमै हुँदैन सबकन्सियस माइन्ड भनेको। जसरी चेतन मन तपाईँलाई मैले हिर्काउनु हुँदैन भनेर मैले बुझिएको छु, म हिर्काउँदिनँ। तर सबकन्सियस माइन्डमा पुग्यो भने म तपाईँलाई हिर्काउँछु, किनभने मेरो कन्ट्रोलमै मेरो शरीर हुँदैन। जब मान्छेले मद्यपान गर्छ तब सबकन्सियस जान्छ, सपना देखेको बेला सबकन्सियस माइन्डमा जान्छ, हिप्नोटाइज गरेको बेला सबकन्सियस माइन्डमा जान्छ, रक्सी खाएको बेला तपाईँले बुझ्नु भएको छ नि। आम व्यक्तिले के भन्छन् भन्दा त यसलाई रक्सी खुवाउँ, यसले सबै कुरा के गर्छ उकालिदिन्छ भन्ने सुन्नु भएको छ। सरसँग मैले एउटा जिज्ञासा राखौँ, जस्तो शाहरुख खानलाई एकचोटि यो गजबको कुरा छ, मैले इन्टरभ्यू हेरेको थिएँ। शाहरुख खानलाई चाहिँ म अघिल्लो जन्ममा के थिएँ भन्ने हुटुटी लागेको छ। उनीहरू त आध्यात्मिक मान्छे
अनि स्पिरिचुअलिजममा भरोसा गर्ने एकजना यस्तै सबकन्सियस माइन्डमा लाने मान्छेले उनलाई लगिदिएछन् र यो म चाहिँ यस्तो कुरामा पटक्कै विश्वास गर्दिनँ जन्म पुनर्जन्ममा चर्वाकवादी भने नि भनौँ यही जन्ममा मान्छेले गर्ने हो भन्ने भौतिकवादी मान्छे हो मार्क्सवादी हुन् जस्तो उनले के देखेरे भने अघिल्लो जन्ममा चाहिँ उनी एउटा जुनियर आर्टिस्ट थिए तर उनमा कुन उत्पाद वासना थियो रे भने सुपरस्टार हुने उनी त्यो जमानामा देवानन्ददेखि अमिताभ बच्चनसम्म हुन चाहन्थे अरे क्या र त्यो अवचेतन मनमा जुन खालको शक्ति आयो उनी ठ्याक्कै त्यो वासना अतृप्त वासना पुरा गर्न नसकेर एउटा आगोमा सेट कुनै फिल्म सुटिङको सेटमा आगोमा जलेर पुनर्जन्म लिएर म शाहरुख खानको रूपमा जन्मिएको भनेर ठ्याक्कै त्यही कथा ओम शान्ति ओममा उनले कन्भर्ट गरेर राखे भन्ने कुरा छ क्या एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले सबकन्सियस माइन्डमा पुग्नु भनेको सपनामा हो है सपनामा तपाईँले त कहिलेकाहीँ आफू 4 चोटि मरेको पनि सपना देख्नुहुन्छ त्यसलाई नै मान्छेले के बुझ्छन् पूर्वजन्म हो पूर्वजन्ममा यस्तो रहेछ उस्तो रहेछ भन्छौँ वास्तवमा म पूर्वजन्ममा पनि विश्वास गर्ने मान्छे होइन सपना नै बुझ्नुहोस् के तपाईँ सपनामा त कहाँ चन्द्रमामा पुगेको देख्नुहुन्छ कहाँ देख्नुहुन्छ अनि मैले त्यसलाई रिलेट गरेर म पूर्वजन्ममा त चन्द्रमामा पुगेर रहेछु राजा भएको देख्नुहुन्छ सपनामा अनि पूर्वजन्ममा त राजा रहेछु भनेर भन्ने होइन तपाईँले हिप्नोटाइज गर्दा त्यो अवस्थामा तपाईँ पुग्नुहुन्छ विलक्षण एकदमै फरक अनुभूति तपाईँले गर्न सक्नुहुन्छ त्यहाँ तपाईँले के देख्नुहुन्छ के देख्नुहुन्न भन्ने कुरा केही थाहा नै हुँदैन अब हामी कुराकानीको पनि अन्तिममा छौँ अन्तिममा जस्तो पुण्य सरले चाहिँ खास गरी यो फेक नै हो भनिरहनु भएको छ पुण्य सरलाई मेरो प्रश्न चाहिँ यो जादु चाहिँ हुन सक्छ सक्दैन जादु किनभने जादुगरी गरेर टुनामुना कालो जादु तामसिक विद्या अन्साउने मनसाउने प्रेत साधना गर्ने भन्छ नि काँचो वायु सिमे भूमे काँचो वायु प्रेत मसान मुर्कट्टा आदि इत्यादि खेलाउने वीर खेलाउने कालो जादु देखाउने यो कुरा पटक्कै होइन किनभने विजय साई भन्थ्यो म सब कन्सियस माइन्ड चाहिँ मान्छेले प्रयोग गर्न सक्छन् विजयको मामलामा होइन सुपर नेचुरल पावर पनि मान्छेमा हुन्छ जस्तो कि आदित्य दाहालमा थियो भनेर मैले उनलाई एक हिसाबले एकलव्य बनेर गुरु नै थापेको छु हामी भन्दा विलक्षण मान्छे हुन् बालक आदित्य जस्ता गुगल बोय भनिन्छ उनीमा चाहिँ विलक्षण शक्ति छ उहाँले भनेको त्यो जापानको मान्छेसँग पनि छ र कतिपय गुण यही हाम्रो इर्दगिर्दका मान्छेमा पनि हुन सक्छ उनले प्रचारित नगरेका हुन सक्छन् तर विजय साईमा चाहिँ त्यो छ भनेर अब जादुमा लट्ठ पर्ने टुनामुनामा विश्वास गर्नेहरूलाई यो जादुई शक्ति छ भनेर म्याजिक रियालिजम जस्तो देखाइदिने अनि त्यसपछि टुनामुना कालो जादु आदि इत्यादि प्रेत मसान वीर खेलाउने भनेर जसले त्यो कुरामा विश्वास गर्छन् तिनीहरूलाई चाहिँ यसमा यो शक्ति छ है रिठे झाँक्रीको जस्तो पिसी सरकारको जस्तो शक्ति छ भनेर उनीहरूलाई उतामक्क पार्ने तर यी सब किन भयो भने उनले आफूसँग 26 अक्षरको फर्मुला छ भने जुन थिएन र त्यो फर्मुला बेलुन सरह फुट्यो अब अन्तिम अस्त्रको रूपमा कलाकारिता गरेर जस्तो कि एकजना लट्टा पाल्ने बाबाले म कालो जादु टुनामुना गर्न सक्छु तामसिक विद्या गर्न सक्छु खसीको मासु खाँदै मान्छेको मासु खाँदैछु भनेर जुन भ्रम पालेर केही समय आफूलाई अगरी बाबा भने पछि उनी चाहिँ कलाकार हुँ भन्दै आएका छन् अहिले त्यसै गरी विजय साईको उत्कृष्ट कलाकारिता हो र फेरि पनि उनले एकचोटि उहाँहरू जस्तो विद्वान व्यक्तित्वलाई यो सबकन्सियस माइन्ड हो भनेर एक हिसाबले कन्भिन्स गर्न सफल भएका छन् हेरौँ इजलासमा तर्क उभिएको छ उहाँको तर्क ठिक हुन्छ भने त्यो पनि मलाई मन्जुर छ यदि उनीमा विलक्षण सबकन्सियस माइन्ड छ भने मलाई एउटै कुरा लागेको के भने रिपोर्टर्स क्लबको त्यो किताबको 196 पेजबाट डेमो देखाउन नसक्नु अनि मलाई त्यस ढङ्गले सेटिङ गर्न खोज्नु तपाईको किताब होइन आज हामीले दिएको विजयको किताबबाट तपाईले सेफरेन्डिङ गराउने तपाईको हातबाट विजयको किताब विजय कहाँ जान्छ र उनीले डेमो देखाउँछौँ भन्नुको रहस्य त्यहाँ भेटिएका शङ्कास्पद फुलिस्केप युक्त कागज जाँदै नगएका अक्षर रूपी अक्षरका डोप भएका कागजहरू जाँदै नगएको नासा गएको भनेर प्रचारित गर्नु अनि त्यसपछि कहिले नदेखेको किताब भन्दै यहाँ बोलेको कुरा झुट साबित हुँदै त्यो किताब 1 वर्षदेखि उनको र्याकमा थन्किनु आयुर्वेदिक औषधि विज्ञानवाला अनि अर्को कुरा के छ भने जस्तो पुण्य गौतमको किताबमा डेमो देखाउँछु भनेर अड्डी गर्दा पनि उनको सेटिङको किताब नपरेको हुनाले मेरो किताबबाट डेमो नदेखाउनु यी कुराले सबकन्सियस माइन्डको कमाल हुन सक्छ भएको छ संसारमा पनि गरे होला तर विजय साईमा त्यो क्षमता होइन विलक्षण कलाकारिताको क्षमता विलक्षण जादुगरी पनि होइन सबकन्सियस माइन्ड पनि नहोला
विलक्षण कलाकारिताको क्षमता हुनाले, बिजनेसम्यानको क्षमता हुनाले, महाचतुर हुनाले, दिमाग पनि धावन्ती खेती घोकन्ती विद्या टाइपको केही दिमाग पनि हुनाले जीवनमा उनले यदि सत्यनिष्ठ भएर राम्रो बाटो समाउँछन् भन्ने उनले असाधारण प्रगति गर्न सक्छन्। हरेस पनि नखानु बाबु, चरेस पनि नखानु। क्षमता अहिले किलोवाटको छ, त्यसलाई विस्तारित गरेर इलाबोरेट गरेर मेगावाट बनाउनु, सबैलाई चमत्कृत ढङ्गले विश्वास जित्दै जानु। तिम्रो भविष्य, तपाईँको भविष्य निकै उज्जवल छ। र अब पुण्यचल राख्छु अब अन्तिममा एउटा विजय साई पश्चिमको सानो केटो 17-18 वर्षको व्यक्तिले सबैलाई धोती लगायो, त्यति सजिलै लगाउन सक्छ बुद्धिभङ्गारा पनि पलाछ भन्ने कुरा पनि मैले त्यति धेरै विश्वास गरिनँ। किनभने ऋषि धमलालाई कसरी धोती लगायो, भाग्यलाई कसरी धोती लगायो, अर्को त्यो के टिभीकोलाई कसरी धोती लगायो, तपाईँको अर्को के अरे हाम्रो माग्ने बुढालाई मैले त हेरेँ 2-3 चोटि होइन, कसरी धोती सुलाएर एउटा व्यक्तिको लागि भनेर मैले मेरो अगाडि आएर चाहिँ उहाँले जसरी भन्नुभयो माग्ने बुढाले आफ्नो इज्जत प्रतिष्ठा मान सम्मान सबै के अरे तपाईँको विजय साईको लागि त्याग गर्छन्, सबै उ गर्छन्, विजय साईले बिक्छन् भन्ने कुरा त्याग होइन, दया गरेको बिचरा म डिप्रेसनमा जान सक्छु होइन, त्यो झुट कुरा। किनभने त्यो भन्दा अघिल्लो रात उनले एउटा मिडिया हाउसमा गएर के भनेका रहेछन् भने सर म बर्बाद हुने भएँ, डिप्रेसनमा जाने भएँ, मलाई बचाइदिनु पर्यो। भोलि तपाईँले केही अभियन्ताहरूलाई राखेर यो किताब फलाना मार्फत मेरो नाम लिएर पुण्य मार्फत मलाई सिफारिस गर्नु पर्यो भनेपछि सेफ ल्यान्डिङ गर्न खोजियो। भनेपछि यो चलाखी त धेरै कम मान्छेमा हुन्छ। ए सर तपाईँ कहाँ आएर मैले कहिलेकाहीँ के हुन्छ भने तपाईँमा यति दया हुनसक्छ कि म सिद्धिनी भएँ, मलाई बचाइदिनु पर्यो भनेपछि मान्छेले एउटा समाधान निकालिदिन्छन् क्या सर, दया गर्छन्। फेरि कलाकारहरू कोमल भावनाका हुन्छन् क्या। ओके ल ठिक छ, त्यो त्यस्तो गऱ्यो भने नि त एकदमै विडम्बना हो भन्छु म होइन। र सधैँ सबकन्सियस माइन्डमा जान सक्दैन, भोलि विजय साई नगर यहीँबाट पनि टुङ्गिन पनि सक्छ होइन। यो चाहिँ तपाईँको कहिलेकाहीँ रोगको कारणले गर्दा पनि त्यो आउँछ भने नि तपाईँ कन्भर्जन डिसअर्डर भन्ने कुरा त्यो त्यतिकै आउँछ। र विजय साईको इतिहासलाई हेर्दाखेरि चाहिँ उसले यो मेरो आफ्नै आविष्कार हो, मैले कुनै पनि केही पनि पढाएको छैन, कुनै पनि विश्वका कुनै पनि फर्मुलासँग मिल्दैन, मेरो चाहिँ आफै आएको एकाएक आएको भन्नेको अर्थले चाहिँ यो चाहिँ के हुन्छ कहिलेकाहीँ मान्छेमा एकाएक त्यो सब रोगको कारणले गर्दाखेरि पनि तनावको कारणले गर्दा पनि हिँड्दै गर्दै जाँदाखेरि आफै पनि आउनु, जस्तो त्यो बच्चीलाई आफै आउँदै गयो नि त, मैले यो गर्छु भनेर त आएको होइन नि, त्यो जापानको उदाहरण थियो नि, त्यस्तै त्यो विजय साईलाई पनि आएको हुन सक्छ। तपाईँको विचारमा यो जादुगर पनि होइनन्, उनी फेक पनि होइनन्, तर सबकन्सियस माइन्डको प्रयोग गरेर उनी हुन सक्छ र विश्वमा चाहिँ भएका छन् है। किनभने पहिलो मात्रै उदाहरण होइन। हामीलाई एउटा कुरामा कन्भिन्स गरिदिउँ न गोपाल सर, त्यसो हो भने सबकन्सियस माइन्डको प्रयोग गरेर रिपोर्टर्स क्लबको किताबबाट डेमो देखाउन सक्थे, किन 1896 पेजकै किताब रोजे, अनि किन हाम्रो किताब भनिरहेका थिए तर हामीले सेटिङमा नल्याएको किताब किन पढेनन् त, किन त्यसबाट सबकन्सियस माइन्ड? म त्यता जान्न खोज्दै थिएँ तर समय कम भएको कारणले गर्दा मैले सुरुदेखि त्यो भिडियो हेरेँ, धेरै साथीले टप सुरुदेखि अन्तिमसम्म खिच्नु भएको रहेछ। तपाईँलाई पर्खिन भनेर उसले पर्खिराख्यो होइन, पुण्य गौतम आउनै पर्छ, ऊ आयो उसैको लागि हो, नभए फेरि उसले विरोध गर्छ, उसकै किताब म देखाउँछु भनेर ऊ पर्ख्यो होइन। अनि साथीहरूले तपाईँहरूले नि प्रश्न गर्नुभयो हामी पुण्य गौतमको लागि आएका हौँ र भनेर प्रश्न गर्नुभयो होइन, पर्खिनुहोस्, फोन पनि त्यहीँबाट गरिरहेको थियो, हिँड्दै हुनुहुन्छ अरे भन्यो। त्यस पछाडि यता पत्रकारहरू आक्रोशित भयो होइन, गर्नैपर्छ हामी कहाँ यत्रो बेरसम्म बस्छौँ भनेर भन्दा त्यति बेला त पुण्य गौतम पनि सेटिङमा लाग्यो कि भन्ने पत्रकारलाई शङ्का थियो होइन, त्यो भएर गर्नैपर्छ भने। अनि त्यसपछि झट्ट एकजना अभियन्ता ऊ पनि मेरो नाम पनि आउनुपर्छ, म चाहिँ के कम भनेर आउनुभयो, लेडिज आउनुभयो, म पनि फलानु होइन, बखान गर्दै हुनुहुन्थ्यो उहाँले आफ्नो, म चाहिँ अभियन्ता, म लेखक राइटर भन्नुभयो, यो मेरो गर्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि यही गर्नुहोस् न भन्ने कुरा पनि सुन्यो त्यहाँ फ्लोरबाट। अनि उनले चाहिँ पर्खिरहेको थियो, तपाईँ आउनुभन्दा अगाडि नै पत्रकारहरू बाहिर निस्किने अवस्थामा आइसकेपछि ऊ आक्रोशमा आयो। तपाईँलाई थाहा छ कि अब त हामीले देख्यौँ तपाईँको कुरा, अबदेखि हामी यो चाहिँ फड रहेछ भन्ने भन्छौँ भनिसकेपछि ऊ आक्रोशमा आएर ल म जसरी पनि गर्छु, गरिनँ भने म मर्छु भरे भनेर उसले त्यो कुरा गर्यो। किन केटाकेटी कुरा गर्नुहुन्छ भनेर त्यहाँ भन्दै थिए, त्यसका टिचरहरूले सम्झाउँदै थिए। त्यसपछि ऊ आवेगमा आएर त्यो महिलाको किताब, ठुलो किताब उसले छानो। किन ठुलो किताबै छानो भन्ने उहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। ठुलो किताब गर्न चाहिँ के हुन्छ, समय लाग्छ, कुरो बुझ्नुभयो है। सबकन्सियस माइन्डमा जानुपर्दा के हुन्छ, समय लाग्छ। अब सबकन्सियस माइन्डमा छैन, सानो किताब छ, त्यो गर्दा गर्दै ऊ के हुन्छ, सिद्धिन सक्छ, नजान सक्छ, फेरि रिपिट गर्नुपर्छ, 2 चोटि त दिँदैन, त्यहाँ 3 चोटि त दिँदैन। अनि जति ठुलो किताब भयो त्यति नै के हुन्छ, सजिलो हुन्छ है त्यो टेक्निक प्रयोग गर्नको लागि चाहिँ। अनि अप्सन पनि त्यहाँ धेरै हुन्छ, त्यहाँ त धेरै पेज हुन्छन् र मान्छेले के गर्छन् भन्दा पछाडिको दिन्छन् कि, कुरो बुझ्नुभयो नि।
गाह्रो पछाडिको भयो गाह्रो हुन्छ भनेर। तर अगाडिको दियो भने अझ के हुन्छ, फेल हुने सम्भावना बढी हुन्छ, किनभने ऊ सबकन्सियस माइन्डमा पुगिसकेको हुँदैन त्यो भने। अहिले मैले भने बिजुलीको बटम जस्तो चाहिने बित्तिकै ठ्याक्कै गर्ने पनि होइन। त्यही भएर अन्तिम सुरुमा तपाईँलाई एउटा कुरा जानकारी छ, त्यो जुन महिलाले किताब दिइन् उनी पनि सेटिङमा थिइन् भनेर खुदै हामीलाई भनेकी छिन्। त्यो महिला सेटिङमै भए पनि ल ठिक छ, सेटिङमै उनले भनेकी ठिक छ, उनले भनिन् भने अब उन आफैले दिने उनको त बदनाम भयो नि त। अब यो भिडियो हेरेर उनले के भन्छ, किनभने ती मप्रति आक्रोशित भएर मलाई तपाईँले गाली गरे हुनाले तपाईँले आरोप लगाए पनि होइन होइन, यो कुरा खुलिसकेको छ। उनी पश्चातापमा छिन्, मैले बेकार त्यो गरी छु, सेटिङमा बसेँ भन्ने एउटा स्वीकारेकी छिन्। दोस्रो चाहिँ त्योभन्दा अगाडि नै रिपोर्टर्स क्लबको त्यो पनि मोटै किताब छ, 400 पेजको किताब छ, चान्चुने किताब छैन त्यो, स्मारिका 450 पेजको छ। त्यसबाट पेज नम्बर 196 भनेको छ, त्यो उनले एक पेज एक प्यारा 450 किताब त नटे जोक, त्यसलाई पल्टाउनु पनि फेरि धेरै ठुलो भोलुम चाहिँ कति ठुलो छ भने यो किताब भन्दा तेबर ठुलो स्मारिका छ क्या, 450-500 पेजको। तपाईको कुरा अन्तिममा मैले त्यसबाट उनले डेमो देखाएनन्। त्यस्तो हो भने यो इन्टरभ्यू हेरिसकेपछि ती जुन महिला, म चाहिँ लेखक हुँ, म फला अभियन्ता हुँ, नारा लाउँदै पनि कहाँ कहाँ हिँड्छिन्, यदि त्यति तपाईँले भनेको सही हो भने ती महिलाले आजदेखि अनुहार देखाएर नहिँडे हुन्छ है। एक नम्बरमा यो एकदमै टु द लेखेर राख्नुहोस्, ती महिला नाम पनि चिन्दिनँ म, केही पनि थाहा छैन, के खैलो कपाल लगाएर आएकी महिला छिन् होइन। सुन्नुहोस् म, अनि मलाई चाहिँ किन भनियो होला त, विजय साईले दिएको किताब तपाईँले दिनु होला भनेर मलाई सेटिस्फाइड गराउनु न, यो कुरा मलाई कन्भिन्स गर्नु त होइन। त्यो त मलाई किन भनियो त विजय साईकै किताब तपाईँले दिनुपर्छ, तपाईँको किताब, जबकि मसँग पनि कति साँचो छ भन्ने पनि एकदम 1000% सत्य छ। अब त्यो भने त्यो स्वयं व्यक्तिसँगै ल्याएर चाहिँ राख्नु पर्यो। अब त्यो महिलाले त्यो भिडियो हेरिराखेका छन् भने तपाईँसँग के आएर यो विषयको डिफेन्स गर्नु पर्यो, होइन भने ती महिला अनुहार देखाएर समाजमा हिँड्नु भने अब के भन्नु, म त केही पनि गर्न सक्दिनँ होइन। अब अर्को कुरो सेटिङका कुराहरू कहिलेकाहीँ चाहिँ के सेटिङ पनि के हुन्छ भन्दा उसलाई पनि डर थियो कि म सबकन्सियस माइन्डमा जान्न भन्ने, त्यहाँ दुधारमा थियो, एकदमै दुधारमा थियो। अन्तिम अवस्थामा आएर मात्रै उसले त्यो गरे हो है, त्यो त स्पष्ट तपाईँहरू नै प्रमाणित हुनुहुन्छ। उसले आफूलाई मानसिक रूपमा यति तयार पार्यो, म मर्नुपर्छ, डु अर डाई भनेर अन्तिम अवस्थामा पुगेर चाहिँ त्यसले त्यसो गरे हो। त्यही भएर सबकन्सियस माइन्डमा के रोगको कारणले गर्दा पनि जहाँ हुनसक्छ। त्यो भाइलाई चाहिँ मलाई के लाग्छ, मानसिक रोग पनि हुनसक्छ। किन मानसिक रोग लाग्न सक्छ भन्दा मान्छे महत्त्वाकांक्षी, स्टार्टअप गर्न खोज्ने मान्छे, उहाँले अघि भन्नु सक्नुभयो। त्यहाँ पनि म सफल भयो भने पुरा हिरो राज समालले हात हल्लाए जस्तो शाहरुख खानले त्यसो भए उसले तपाईँहरूले भनेको जुनसुकै पेज भन्न नसक्ने, पहिला टिपाएकै पेज, त्यहाँ त के छ भने टिपाएको पेज त उता गएर चिड चोर्न पनि सजिलो हुन्छ। तपाईँले भनेका जुनसुकै पेजबाट म डेमो देखाउन सक्छु भनेर उनले किन भनेनन्, जुनसुकै पेजको कुरा नगर्नुहोस्, टिपाएको पेज मात्रै किन भने हो। यहाँनिर चाहिँ सबकन्सियस माइन्डको फेलको लागि पनि तपाईँलाई मैले उदाहरण दिएँ, यहाँ धेरै पानाहरू छ। अब मैले के गर्नु पर्यो भन्दा यो पानाभित्र कुन बढीलाई हेर्ने, जस्तो यहाँ छ, तपाईँले कुन पेजमा के छ भनेर तपाईँले भन्नुभयो भने पो म निकालेर हेर्छु त। कुनै पेजै भन्नु भएन भने मैले कुन पाना चाहिँ भनेर हेर्ने त। डिक्सनरी हेर्दाखेरि पनि के हुन्छ, कुन वर्ड भन्ने त्यहाँ हुन्छ नि, प्रत्येक पेजको उनलाई फोटोग्राफी हुन्छ नि त, त्यसलाई फोटोग्राफी त हुन्छ, तर पनि यदि तपाईले भने जस्तो हो भने जुनसुकै पेज उसले भन्न सक्छ नि त, स्पोन्टेनियस। त्यही भएर त उसले त छान्यो नि त कुन कुन तपाईँको पेज नम्बर दिनुहोस् भनेर तपाईले भन्नुभयो सबकन्सियस, तर हामीले भन्यौ त्यहाँ चिटिङ हो। ठिक छ, कुन लेख्ने भन्नको लागि त पेज नम्बर त दिनै पर्यो पक्कै पनि। अनि स्पोन्टेनियस भन्नु पर्यो नि त, फोटोग्राफिक माइन्डकोले जस्तो 194 भन्न सक्छ, 205 भन्न सक्छ, तयारी त गर्नु पर्यो नि त। हो त्यही हो चिटिङ हैन हैन। तपाईले त्यहाँ लेख्नको लागि के लेख्ने भन्दाखेरि पनि जस्तो एल्बम हुन्छ के, फोटाका धेरै, यसलाई चाहिँ एल्बमको रूपमा भन्नुहोस्। एल्बम त पल्टाएर कुन पेजको कुन चित्र हो भनेर त हेर्नु पर्यो नि त। कण्ठ हुने भाइ, जस्तो यो किताब मलाई पुरा कण्ठ छ भने मलाई तपाईँ जुनसुकै पेजबाट सोध्नुहोस् भन्न सक्छु नि त म। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। मेमोरी भनेको चाहिँ तीनटा कुरा हुन्छ है, टु द पोइन्ट यसलाई सिद्ध्याउँ। मेमोरी भनेको समग्र कुरा हो, कुनै इन्फर्मेसन तपाईँले उसले यसो गरेपछि इन्फर्मेसन लियो, त्यो गरेर स्टोर हुन्छ, कोडिङ हुन्छ, त्यस पछाडि फेरि रिकल गर्नुपर्छ है। रिकल गर्नको लागि पनि कुन पेज तपाईले पेज पल्टाउँदा नि यो पेज तपाईको देखेकै छैन हैन, उसले हामीले पल्टाएर देखेका छौं, हैन हेरेकै छैन, कति पेज त उसले देखेकै छैन, हामीले त्यही हेरेका छौं। कति हुँदो रहेछ भन्दा नि यो सबकन्सियस माइन्डमा गइसकेपछि शरीरको क्षमता पनि पेज पनि बढेर जान्छ है। अघि मैले भने उदाहरण अस्ति प्रशस्त दिएँ, एउटा दुधे पातलो केटो हुन्छ, जब सबकन्सियस माइन्डमा जान्छ एकदमै
4-5 जनाले पकड्न नसक्ने पनि हुन्छ है। सो शरीरको क्षमता पनि सबकन्सियस माइन्डमा गएपछि बढेर जान्छ। अनि यही कुरा चाहिँ मेरो सबकन्सियस माइन्डको परिणाम हो भनेर सुरुदेखि किन नभने? एकदम त्यही नै उनको गल्ती हो। त्यही नै मैले भने नि त, उसले के गर्नु छ भन्दा बिजनेसमा यसलाई ढाल्नु छ। यदि त्यस्तो हो भने किताब बिजनेसमै ढलिहाल्थ्यो नि त। नेपालमा सबकन्सियस माइन्डको कमाल गर्ने मान्छे छैनन्। त्यसकारण इमान्दारीपूर्वक म नासा गएको पनि होइन, मसँग सबकन्सियस माइन्ड छ नभनेको कारण आज हामी के भन्छौँ भने चिटिङहरू पनि देखिएको हुनाले उनको भलो चाहँदा चाहँदै पनि त्यो सबकन्सियस माइन्ड होइन, सबकन्सियस माइन्डको अभिनय हो, कलाकारिता हो भन्छौँ हामी। एकदमै तपाईँले सही अन्तिममा आएर भन्नुभयो। हाम्रा यो समाजका गुरुहरू के छन् भन्दाखेरि त्यो कापौ भने देवी चढ्यो, मलाई त मातमा आयो, यो सबैमा आउँदैन, ममा ठुलो क्षमता छ भनेर बिजनेस गरिरहेछन्। कति माताहरू हेर्नुहोस्, मातामा चढ्ने समस्या, विजय साईमा हुने त्यो आएको कुरा र धामीमा आएको कुरा लगभग के हो, एउटै हो। टेक्निकल्ली ठ्याक्कै एउटै हो, तर माताले केमा प्रयोग गर्छन्, जोखनामा प्रयोग गर्छन्, धामीले उपचारमा प्रयोग गरे, विजय साईले चाहिँ के अरे पढ्नेमा अलिकति प्रयोग गरे। कुरा यति मात्रै हो। तर कुनै पनि माताले भनेको तपाईँले देख्नु भएको छ र म सबकन्सियसमा माइन्डमा गएँ, रोगको कारणले गर्दा कन्भर्जन डिसअर्डर भन्छौँ हामी, त्यसको कारणले गर्दा म गएँ अनि त्यो बिचबिचमा त्यो विभिन्न कुराहरू आए, जुन भविष्यवाणी गर्ने कुरा भन्नुभयो नि, त्यो शाहरुख खान त्यो सबकन्सियस माइन्डमा गएर म चाहिँ फलानु उसमा चाहिँ यो थिएँ भन्नु र माताले त्यो सबकन्सियस माइन्डमा चाहिँ रोगको कारणले गर्दा होस्, टेक्निकको कारणले गर्दा होस् गएर भविष्य गर्नु चाहिँ लगभग के हो त एउटै हो, तर त्यसमा सत्यता नहुन पनि। थ्याङ्क यू सो मच यहाँहरु दुवै। हस्, मेरो निष्कर्ष चाहिँ सबकन्सियस माइन्ड वा जादु टुना मुनाको अभिनय गरियो, त्यो जादु टुना मुना पनि छैन, सबकन्सियस माइन्ड पनि छैन, उनको अतिरिक्त चतुर्याई र एकदम बठ्याइ मात्रै प्रयोग भयो, कलाकारिता हो भन्नेमा छ। उहाँले आफ्नो तर्क गर्नुभयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू।